कुन व्यापारी आउँदैछ, न्यू रोडमा कहाँनिर हुन्छ पुलिस थाहा पाउन सक्छ, तर हेडक्वार्टरबाट आएको नेपाल प्रहरीको परिचय देखाउन सक्छ तर हेडक्वार्टर पुर्याउँदैन, उहाँ कौशलटार पुर्याएर सास पारेर त्यहाँबाट लिएर झोला लिएर चम्पट कस्छ, त्यो झोला बोकेर भाग्ने जो इन्सपेक्टर हुँ भन्थ्यो अक्षर याद रहेन, तर कौशलटारबाट भाग्दा 1897 नम्बरको बाइक चढेर भागेको थियो, त्यतिभन्दा पनि पुलिस खोजिरहेको छैन। यस्तो हालतमा यस्तो ठाउँमा भ्रष्टाचार नियन्त्रण गर्न अब आफै आफै कुदेर हुँदैन, प्रहरी पठाए त्यस्तै हो। त्यही कार्यक्रमकै प्रभाव थियो, त्यस कार्यक्रममा मैले बोलेको थिएँ, त्यो भएपछि त्यो विषय सार्वजनिक भयो, प्रहरीको तर्फबाट तत्काल तत्सम्बन्धमा छानबिन सुरु भयो भोलिपल्टैबाट, र भोलिपल्ट वा पर्सिपल्टसम्म दोषी प्रहरीहरू गिरफ्तार भए। सार्वजनिक सुनवाई एउटा राम्रो र प्रभावकारी कार्यक्रम हो। यस कार्यक्रमको सम्बन्धमा मलाई के लाग्छ भने यो कार्यक्रम बन्द गरिनुहुन्न। पैसा खान भए पनि काम गर्ने, भोलि आइज भन्छ पर्सि आइज भन्छ जहिले पनि नानी टाइम त महिना दिनसम्म बितेदिन्छ। सार्वजनिक सुनवाई भए पश्चात हाम्रो विभागमा राम्रो काम भइरहेको छ। मधेसी नेताहरू कुर्सीमा गएपछि मधेसको माग पुरा भइसक्यो, अब आन्दोलन गर्नु पर्दैन भन्नुहुन्छ। मलाई जानकारी गराउनुहोस्, त्यसको लागि कारवाहीको लागि म अगाडि बढाउँछु, तपाईँका मौल्याहरु उभ्याउँछु, तपाईँले कारवाही गर्नुपर्छ। गर्छु, म यहीँबाट भन्छु, म आज एक महिना हुँदैछ म डराउँदैछु अदालत जानको लागि, किनभने मसँग पैसा छैन। अनि मैले सुने त्यो पत्रकार ईश्वर सेराईबाट कि हेर्नुहोस् उहाँ गइसक्नु भयो कि यहाँ सार्वजनिक सुनवाई हुँदैछ, आज दैनियाबाट म आउँदैछु बिच्दै बिहानदेखि बोक्दै तपाईँको इन्तजारमा म, त्यही पनि तपाईँले कार्यालय जस्तो कार्यालयमा व्यवहार गरे जस्तो यहाँ पनि व्यवहार गर्न खोज्नुभयो। प्रश्न सुनेर जवाब म यहाँबाट जान चाहन्छु। उहाँलाई त अन्याय परेको देखियो, उहाँ हिजो जुन जागिरमा हुनुहुन्थ्यो त्यही जागिरमा यहाँले लगाउनुहुन्छ होइन त? निश्चित रूपमा लगाउनुहुन्छ, निश्चित रूपमा अन्याय भएको छ भने न्याय पक्कै दिन्छु। मैले त्यहाँनिर तोकेको समय सीमाभित्र उसको उनलाई त्यहाँनिर नियुक्ति गरेर त्यहाँनिर हामीले पठाइदिनु। श्याम कुमार राजवंशी शिक्षकले फेरि नियुक्ति पाउनुभयो तत्काल, भनेको एक महिनाभित्र नै पाउनु, मैले तोकेको सीमाभित्रै त्यहाँनिर हुँदा त्यहाँनिर नियुक्ति दिनु पाएर हाल कार्यरतै हुनुहुन्छ। किन सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम लिएर हामी आउनु पर्यो? ब्युरोक्रासीसँग हाम्रो राजनीति मिलो र अनि के गर्छ भन्दाखेरि राजनीति भ्रष्ट भयो, प्रशासन पनि भ्रष्ट भयो, मिलिजुली उही अब काले काले मिलेर खाउँ भाले भन्ने छानबिन गरेर कारवाही गर्ने प्रत्येक पार्टीमा 100 भन्दा 100 भन्दा माथि नेताहरू भ्रष्ट छन्। मैले भन्छु त 100 एउटा कार्यक्रम किन देखाउनु, निर्मला पन्त के भयो त्यो चाहिँ भन्नु न, महिला सुरक्षा मुद्दा त पहिले त्यहाँ आयो, गिरिबन्धु टी स्टेटको के भयो बोल्नु न, बोल्ने बोल्नु न। नोटबन्दी पनि हुनुपर्छ अब हाम्रो देशमा पनि, किनकि यसले पनि एकदमै हामीलाई कहाँ यहाँ भ्रष्टाचार परेको छ, लुटेर खाने सरकारमा जाने भनेकै कमाउँदा रहेछ क्या, कमाउन चाहिँ जाने र संविधान खाली कसरी सरकार लडाउने, कसरी सरकार बनाउने, कसलाई लडाएर पछार्ने, उतैभित्र कसलाई गर्ने, ती चार पाँचजनाको भित्रमा छ। सङ्कटमा फँसेको मुलुकलाई गाँठो फुकाउनको लागि उपायहरू के हुन्? आम जनतालाई भनिदिनुहोस् कि अब कुन विकल्प, नेपाल जस्तो सुन्दर कुन छ? हामीले सुन्दर 10 वर्षमा बनाउन सक्छौँ तर हाम्रो राजनीतिले हामीलाई भ्रष्ट बनायो। अब यसमा चाहिँ हामीले के सोच्नु पर्यो, पहिले संविधान संशोधन गरौँ, त्यस पछाडि आम निर्वाचन आउला, त्यसका विकल्प के हुन सक्छन् त्यो समयले बताउला। भ्रष्टाचारीलाई नै भ्रष्टाचारको लागि न्याय दिनलाई राखेको छ नि, कहाँ हुन्छ? एउटा बौद्धको गुम्बा व्यवस्थापन समितिको अध्यक्ष हुनु पऱ्यो भने 15 करोड रुपियाँ बोकेर जानुपर्ने रहेछ, पशुपति विकास कोषको सदस्य सचिव हुनु पऱ्यो भने 1 करोड रुपियाँ बोकेर जानुपर्छ। यिनीहरूले त टेर्दैनन् किन पैसा खाने पाएका छन्, घुस खाने कसैलाई कुनै संविधानी नियुक्ति गर्नु पऱ्यो भने 3 जना बस्छन् नि, अनि फोटो आउँछ म मुसुमुसु हाँसेर हेर्छु, के भन्छ थाहा छ यिनीहरूले के भन्छ, लाइ मेरो फलाना मान्छे छ यति करोड दिँदैछ, तेरो को मान्छे छ त कति पैसा दिन्छ, त्यसबाट मलाई कति कमिसन दिन्छ, त्यही कुरा मात्रै गर्छन्, अनि जसले बढी पैसा दिन्छ उसलाई नियुक्ति गर्छ। आयोग पास गर्ने चाहिँ बेलासम्म रात दिन दुःख गर्ने, जुन दिन त्यो मान्छे आयोग पास भएको छ अब ऊ साँडे भयो। आफ्नो कोही मान्छे काम गर्न गयो भनेदेखि उहाँले हेर्ने त पैसा झर्ने ठाउँ छैन भने उहाँले कामै गर्नुहुन्न,
स्थायी भनेको हाम्रो जीवन त स्थायी हुँदैन भने कर्मचारी तन्त्र स्थायी हुन्छ, कोही पनि स्थायी हुँदैन। आज राज्यका कुनै पनि निकायले त्यो भ्रष्टाचार विरुद्ध कारबाही हुँदैन, ढाकछोप गरिन्छ। यो के कारणले भयो कि यो राजनैतिक व्यवस्था र राजनैतिक प्रणाली नै यो मुलुकमा असफल भएको हो? अब देशमा विकल्प खोज्ने बेला भएको हो। अबको निकास चाहिँ के प्रत्यक्ष निर्वाचित प्रणालीबाट अथवा पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्रतिनिधि सभाको चयन हुनुपर्छ। यो प्रतिनिधि सभालाई समानुपातिकबाट चाहिँ हटाउनु पर्यो र यो प्रदेश सरकारको आवश्यकता छैन। कार्यकारी राष्ट्रपति नै यो देशको लागि चाहिन्छ, तर अहिले यो विज्ञान र प्रविधिको जमानामा निर्णय अधिकार भनेको मुख्य विषयमा जनतालाई दिनुपर्छ। ल्याप्चे लाउनेहरूलाई चाहिँ समानुपातिकमा लगेर के चाहिँ काम गर्नु होला उहाँहरूले, उहाँको दिमागले के चाहिँ गर्छ? समानुपातिकमा भयो भने श्रीमतीलाई राख्न पाइयो, सालीलाई राख्न पाइयो, होइन त्यस पछाडि गएर आफन्तलाई अथवा व्यापारीहरू पैसावालालाई राख्न पाइयो, करोडौँमा बिक्री गर्न। अब हामी सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा समस्या मात्र राख्ने छैनौँ, समस्या समाधानको उपायहरू सहित हामी यस कार्यक्रममा प्रस्तुत हुनेछौँ। कुनै पावर शक्ति केही नभएको क्षेत्रमा विकास पछाडि पर्छ। तपाईँलाई ग्यारेन्टी गरिदिन्छु, कसैले कहीँबाट पाँच रुपियाँ कहीँ खास भन्ने मौका आओस्, यदि छ त्यस्तो भने आएर भन्नुभयो मलाई, ठिक छ त्यसो र म कारवाही गर्छु, कारवाही गरेर तपाईँहरूलाई त्यसको जवाफ पनि म दिन्छु। काङ्ग्रेसभित्र राजा, माओवादीभित्र राजा, अरू पार्टीभित्र राजा। सार्वजनिक सुनवाई भनेको कहीँ राम्रो पक्ष हो, हेर्छु सर। सार्वजनिक सुनवाई म अति नछुटाइकन हेर्ने गरेको छु, त्यो कार्यक्रम राम्रो लाग्छ। सार्वजनिक सुनवाई एकदम राम्रो लाग्छ, अति राम्रो कार्यक्रम छ। हजुर हेर्छु। कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ, म हेर्दिनँ। हेर्छु। कस्तो लाग्छ? राम्रो लाग्छ, मलाई एकदमै मनपर्छ यो प्रोग्राम। दिनै सुविधा चलाउने राम्रो लाग्छ, हेर्छु। कस्तो लाग्छ? सार्वजनिक सुनाई राम्रो लाग्छ, सत्य साँचो हुन्छ त्यो कुरा, धेरै राम्रो छ। अझै पनि यस्तो प्रोग्रामहरू अझै लिएर आउनुपर्छ। अब त सार्वजनिक सुनवाई भनेको कुरो चाहिँ हुन्छ, आफूलाई मनमा लागेको कुराहरू गएर व्यक्त गर्न पाइन्छ भन्ने खालको चाहिँ मान्छेमा भइसकेको छ। समस्यालाई अनि पछिबाट समाधान गरेको नि देखाउनुहुन्छ, अब त्यसको रिजल्ट कस्तो के भयो त्यो भएर एकदमै मनपर्छ मलाई त्यस्तो गरेको। दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। केही समयको अन्तरालपछि पुनः सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम लिएर टिभी टुडे टेलिभिजनमा हामी प्रस्तुत हुनेछौँ। दर्शकवृन्द, सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमको कुरा गर्दा आजभन्दा 24 वर्ष अगाडि नेपालमा पहिलोपल्ट आम नागरिकहरू सहभागी गराएर सञ्चालन गरिएको सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम हो। विगतमा नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन लगायत टेलिभिजनमा सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम एक दशकभन्दा लामो अवधिसम्म सञ्चालनमा रह्यो र केही समयको अन्तरालपछि पुनः हामी सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम सञ्चालन गर्दैछौँ। सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम प्रत्यक्ष आम नागरिकहरू सहभागी भई आफ्ना विचारहरू राख्ने कार्यक्रम हो र सम्बन्धित निकाय पक्षका व्यक्तिहरू सहभागी गराई उहाँहरूबाट चित्त बुझ्दो जवाफ हामी लिनेछौँ र यो देशको यो समाजको विभिन्न क्षेत्रमा भएका समस्याहरू हामी केलाउनेछौँ र त्यसलाई निकास दिनको लागि प्रस्तुत हुनेछौँ। अब हामी सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा समस्या मात्र राख्ने छैनौँ, समस्या समाधानको उपायहरू सहित हामी यस कार्यक्रममा प्रस्तुत हुनेछौँ। लामो समयको अन्तरालपछि किन सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम लिएर हामी आउनु पर्यो? अहिले देश गम्भीर सङ्कटमा परेको छ, देशमा राजनैतिक सङ्कट छ, आर्थिक सङ्कट छ, सामाजिक क्षेत्रमा सङ्कट छ, यो देशमा निराशा पनि त्यत्तिकै व्याप्त रहेको छ। यो के कारणले भयो कि यो राजनैतिक व्यवस्था र राजनैतिक प्रणाली नै यो मुलुकमा असफल भएको हो? यो देशमा अहिले जुन प्रणाली अपनाइएको छ त्यो प्रणालीले काम नलाग्ने हो, अब देशमा विकल्प खोज्ने बेला भएको हो?
त्यो हुनाले हामीले पनि मनन गर्दा मुलुक गम्भीर सङ्कटमा फसेको छ। यो मुलुकमा आर्थिक राजनीतिक लगायत विविध सङ्कटहरू छ। अब नेपालमा राजनीतिको कुरा गर्दा अब कोर्स परिवर्तन गर्नुपर्दछ। अब हामीहरू नागरिकहरूको तर्फबाट पनि अब मुलुकमा परिवर्तनको लागि अगाडि बढ्नु पर्दछ भन्ने उद्देश्य लिएर र विभिन्न एजेन्डाहरू नागरिकहरू सामु प्रत्यक्ष रूपमा प्रस्तुत गरेर आजबाट हामी सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम सञ्चालन गर्दैछौँ। सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम आजको अगाडि बढाउनु पूर्व यसभन्दा अगाडि विगतमा सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम कस्तो रहेको थियो उक्त सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमको झलकहरू यहाँहरू सामु हामी प्रस्तुत गर्दैछौँ। तपाईँलाई हेडक्वार्टरबाट लिन आएका आइडी कार्ड यो उसले नेपाल प्रहरी मात्र देख्न पायो अरू देख्न पाए पोखराबाट को पैसा बोकेर आउँदैछ कुन व्यापारी आउँदैछ न्यु रोडमा कहाँनिर हुन्छ पुलिस थाहा पाउन सक्छ तर हेडक्वार्टरबाट आएको नेपाल प्रहरीको परिचय देखाउन सक्छ तर हेडक्वार्टर पुर्याउँदैन उहाँ कौशल टार पुर्याएर सास पारेर त्यहाँबाट लिएर झोला लिएर चम्पट कस्छ त्यो झोला बोकेर भाग्ने जो इन्सपेक्टर हुनुहुन्थ्यो अक्षर याद रहेन तर कौशल टारबाट भाग्दा 1897 नम्बरको बाइक चढेर भागेको थियो त्यतिभन्दा पनि पुलिस खोजिरहेको छैन यस्तो हालतमा यस्तो ठाउँमा भ्रष्टाचार नियन्त्रण गर्न अब आफै कुदेर हुँदैन प्रहरी पठाएँ त्यस्तै हो त्यही कार्यक्रमकै प्रभाव थियो त्यस कार्यक्रममा मैले बोलेको थिएँ त्यो भएपछि त्यो विषय सार्वजनिक भयो प्रहरीको तर्फबाट तत्काल तत्सम्बन्धमा छानबिन सुरु भयो भोलिपल्टैबाट र भोलिपल्ट वा पर्सिपल्टसम्म दोषी प्रहरीहरू गिरफ्तार भए सार्वजनिक सुनवाई एउटा राम्रो र प्रभावकारी कार्यक्रम हो यस कार्यक्रमको सम्बन्धमा मलाई के लाग्छ भने यो कार्यक्रम बन्द गरिनुहुन्न व्यवहारमा परिणत हुन्छ भनेर पढेका थियौँ तपाईँले आज देखिसक्नुभयो दिनेश चुनावको बारेमा काभ्रेज जनताले बुझेका रेचन किरण जन भन्ने कुरा पैसा खान नभए पनि काम गर्ने भोलि आइज भन्छ पर्सि आइज भन्छ जहिले पनि नानी टाइम त महिना दिनसम्म बितेदिन्छ सार्वजनिक सुनवाई भए पश्चात हाम्रो विभागमा राम्रो काम भइरहेको छ मधेसी नेताहरू कुर्सीमा गएपछि मधेसको माग पुरा भइसक्यो अब आन्दोलन गर्नु पर्दैन भन्नुहुन्छ कुनै पावर शक्ति केही नभएको क्षेत्रमा विकास पछाडि पर्छ तपाईँलाई ग्यारेन्टी गरिदिन्छु कसैले कहीँबाट 5 रुपियाँ कहीँ खास भन्ने मौका आओस् यदि छ त्यस्तो भने आएर भन्नुभयो मलाई ठिक छ त्यसो र म कारवाही गर्छु कारवाही गरेर तपाईँहरूलाई त्यसको जवाफ पनि म दिन्छु काङ्ग्रेसभित्र राजा माओवादीभित्र राजा अरू पार्टीभित्र राजा हेरे हेरे भनिहाल्यो मलाई दुःख छैन तर थाई शिक्षक आएर हटाउनु पर्यो अस्थायीलाई हटाएर अस्थायी राख्न मिल्दैन तपाईँले अदालत जानलाई चाहिँ हामीले रोकेको छैन म आज 1 महिना हुँदैछ म डराउँदैछु अदालत जानको लागि किनभने मसँग पैसा छैन अनि मैले सुने त्यो पत्रकार ईश्वर सेराईबाट कि हेर्नुहोस् उहाँ गइसक्नुभयो कि यहाँ सार्वजनिक सुनवाई हुँदैछ आज जेनियाबाट म आउँदैछु भिज्दै बिहानदेखि बोक्दै तपाईँको इन्तजारमा म त्यही पनि तपाईँले कार्यालय जस्तो कार्यालयमा व्यवहार गरे जस्तो यहाँ पनि व्यवहार गर्न खोज्नुभयो प्रश्न सुनेर जवाब म यहाँबाट जान चाहन्छु उहाँलाई त अन्याय परेको देखियो उहाँ हिजो जुन जागिरमा हुनुहुन्थ्यो त्यही जागिरमा यहाँले लगाउनुहुन्छ होइन त निश्चित रूपमा लगाउनुहुन्छ निश्चित रूपमा अन्याय भएको छ भने न्याय पक्रिदिन्छु मैले त्यहाँनिर तोकेको समय सीमाभित्र नै उसको उसलाई त्यहाँनिर नियुक्ति गरेर त्यहाँ हामीले पठायौँ श्याम कुमार राजवंशी शिक्षकले फेरि नियुक्ति पाउनुभयो तत्काल भनेको 1 महिनाभित्र नै पाउनु मैले तोकेको सीमाभित्रै त्यहाँ हुँदैन नियुक्ति दिनु भएर हाल कार्यरतै हुनुहुन्छ उहाँ सही कर्मचारीले त्यहाँ बसेर काम गर्न पाउँदैन मैले 27 वर्ष सेवा गरेँ तर दुर्गमको दुर्गम छु भूमि सुधार अधिकारीले सत्ताधारीसँग मोटो रकम असुलेर मैले हराउने काम गरेको छ पुलिस आवेदन जान बाध्य विवश भएको छ प्रमाण यही हो उनले गरेको फैसला यही हो भरपाई यही हो मलाई जानकारी गराउनुहोस् त्यसको लागि कारवाहीको लागि म अगाडि बढाउँछु तपाईँका मौल्याहरू उभ्याउँछु गर्छु म यहीँबाट भन्छु सार्वजनिक सुनवाई चाहिँ हेर्ने गर्छु होइन सार्वजनिक सुनवाई भनेकै राम्रो पक्ष हेर्छु सर सार्वजनिक सुनवाई म अति नछुटाइकन हेर्ने गरेको छु त्यो कार्यक्रम राम्रो लाग्छ सार्वजनिक सुनवाई एकदम राम्रो लाग्छ अति राम्रो कार्यक्रम छ हजुर हेर्छु कस्तो लाग्छ एकदमै राम्रो लाग्छ म हेर्दिनँ
राम्रो लाग्छ मलाई एकदमै मन पर्छ यो प्रोग्राम दिनेश विदेश चलाउने राम्रो लाग्छ हेर्छु कस्तो लाग्छ बेसी राम्रो छ साह्रै राम्रो लाग्छ के राम्रो लाग्छ भन्नुहोस् त तपाईँले बोल्नु भएको सबभन्दा धेरै राम्रो लाग्छ होइन अनि जनताले गुनासो पोख्ने ठाउँ पाएको छ त्यो पनि राम्रो लाग्छ सबभन्दा राम्रो कार्यक्रम सार्वजनिक सुनाइ राम्रो लाग्छ सत्य साँचो हुन्छ त्यो कुरा धेरै राम्रो छ अझै पनि यस्तो प्रोग्रामहरू अझै लिएर आउनुपर्छ अब त सार्वजनिक सुनवाई भनेको कुरो चाहिँ हुन्छ आफूलाई मनमा लागेको कुराहरू गएर व्यक्त गर्न पाइन्छ भन्ने खालको चाहिँ मान्छेमा भइसकेको छ समस्यालाई अनि पछिबाट समाधान गरेको नि देखाउनुहुन्छ अब त्यसको रिजल्ट कस्तो के भयो त्यो भएर एकदमै मनपर्छ मलाई त्यस्तो गरेर दर्शकहरू अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु आजको कार्यक्रममा दुईजना वक्ताहरू हुनुहुन्छ साथसाथै मलाई साथ दिनको लागि मेरो मित्र प्रकाश अधिकारी हुनुहुन्छ र यहाँ उपस्थित थुप्रै नागरिकहरू पनि हुनुहुन्छ आजको यस सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमबाट एउटा अभियान समेत हामीले सुरु गर्छौँ हामी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका वक्ताहरू र हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आम नागरिकहरूलाई हामी माननीय भनेर सम्बोधन गर्छौँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका वक्ताहरूलाई हामी माननीय वक्ता भनेर सम्बोधन गर्छौँ र यहाँ उपस्थित हुनुभएका नागरिकहरूलाई माननीय नागरिक भनेर हामी सम्बोधन गर्छौँ किनकि यो देशमा सबैभन्दा ठुलो भनेको नागरिक हो र नागरिकहरू नै यो मुलुकको सर्वोच्च हुन्छ त्यो हुनाले सर्वप्रथम आजको कार्यक्रममा अगाडि बढाउनु पूर्व जस्तै हामीले सुरुमा भन्यौँ यो देशले अब परिवर्तन खोजेको छ यो देशले विकल्प खोजेको छ मुलुकमा भएका यावत सङ्कटहरू निवारण गर्नको लागि अब परिवर्तन र विकल्प आवश्यक छ त्यो हुनाले अब यो मुलुकको लागि विकल्प र परिवर्तनहरू चाहिँ के हुन सक्दछन् भनेर हामी यो देशमा विकल्प राख्ने व्यक्तित्वहरूलाई विकल्प राख्ने समूहहरूलाई यस कार्यक्रममा हामी प्राथमिकता दिन्छौँ यसै क्रममा आजको कार्यक्रममा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ एकजना व्यक्तित्व हुनुहुन्छ माननीय वक्ता टिकाराम पुरीज्यू वा मातृभूमि नेपालका अध्यक्ष हुनुहुन्छ अब यो देशमा विकल्प आवश्यक छ र हामी यो देशमा विकल्प दिन्छौँ र यो देश परिवर्तनको लागि विकल्पहरू छन् भनेर उहाँले प्रस्तुत गर्नुभएको छ उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी अर्का माननीय वक्ता डाक्टर विजय मिश्र हुनुहुन्छ उहाँ स्वतन्त्र विश्लेषक हुनुहुन्छ यो देशको परिवर्तनको लागि यो देशको सही मार्गचित्रको लागि चाहिँ के विकल्पहरू हुन सक्छ भनेर उहाँले प्रस्तुत गर्नुहुन्छ माननीय वक्ता डाक्टर विजय मिश्रलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु त्यसपछि यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण माननीय सहभागीज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु दर्शकहरू सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम एउटा टेलिभिजन कार्यक्रम मात्र नभएर एउटा अभियान पनि हो अब सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमबाट यो देशको परिवर्तनको लागि विकल्प प्रस्तुत गर्नुपर्दछ र यो देशको लागि परिवर्तनको लागि अहिले जुन खालको मुलुकमा अस्थिरता छ जुन खालको आर्थिक राजनैतिक सामाजिक लगायत सङ्कटहरू निम्तिएको छ अब त्यसको समाधानको उपाय के हो सङ्कटमा फँसेको मुलुकलाई गाँठो फुकाउनको लागि उपायहरू के हुन् र त्यसको विकल्पहरू के हुन सक्दछन् भनेर हामीले यो देशमा विकल्प प्रस्तुत गरेका छौँ र तिनै विकल्पहरूको फेरिमा रहेर सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रममा छलफल गर्नेछौँ र यो देशमा विकल्प दिने परिवर्तनको लागि जसले मुलुकलाई अझ उन्नत मार्गमा अगाडि बढाउन सकोस् मुलुकलाई अहिलेको दलदल र सङ्कटबाट चाहिँ अगाडि बढाउन सकोस् त्यस्ता समूह व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा प्राथमिकता दिन्छौँ त्यसै क्रममा हामीले यो देशको लागि यो देशमा परिवर्तनको लागि के विकल्प हुन सक्दछ भनेर हामीले एउटा क्लिपिङ तयार पारेका छौँ हामी एकैछिन क्लिपिङ प्रस्तुत गर्दैछौँ समृद्ध नेपाल निर्माण र आमूल परिवर्तनको लागि हाम्रो अभियान अबको विकल्प हाम्रो दृढ संकल्प प्रत्यक्ष प्रजातन्त्र
मताधिकार मात्र होइन निर्णय अधिकार जनतामा निहित विज्ञान प्रविधिमा आधारित सामाजिक व्यवस्था र उत्पादन प्रणाली प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सांसदहरू मन्त्री बन्न नपाउने नीति निर्माणमा मात्र केन्द्रित हुनुपर्ने व्यवस्था प्रदेश खारेजी स्थानीय निकाय दलबिन स्वतन्त्र शक्तिशाली स्थानीय परिषद गठन र संख्या 350 मात्र सबै तहमा प्रत्यक्ष निर्वाचन प्रणाली समानुपाती खारेज सक्रिय प्रणाली र आरक्षण सहित 500 र 1000 को नोट खारेजी डिजिटल करेन्सी तत्काल लागू कोठे प्रशासनको अन्त्य खुला पारदर्शी ई गभर्नेन्स सहितको कार्यालय अति आवश्यक बाहेक जनताको सम्पूर्ण कार्य एउटै कार्यालयबाट तुरन्त हुने व्यवस्था न्यायपालिका र संवैधानिक निकायहरूमा लोकसेवाद्वारा नियुक्ति दर्शकवृन्द अब कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु कार्यक्रममा उपस्थित हुनुभएका माननीय वक्ता टीकाराम पुरी उहाँले मातृभूमि नेपालको अध्यक्षको प्रतिनिधित्व गर्नुहुन्छ मातृभूमि नेपालको कुरा गर्दा अब यो देश सङ्कटमा फसेको छ अब मुलुकलाई सही ट्र्याक ल्याउनको लागि मुलुकमा विभिन्न कुराहरू चाहिँ परिवर्तन गर्नुपर्दछ यो देशमा संविधान संशोधन गर्नुपर्दछ संविधान संशोधन गरेर भए पनि अब यो देशलाई ट्र्याकमा ल्याउनु पर्दछ यो देशमा भएका कमी कमजोरीको पक्षमा परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले विभिन्न एजेन्डाहरू लिएर उहाँहरू नागरिकहरू माझ आउनु भएको छ विभिन्न कार्यक्रमहरू उहाँहरूले राष्ट्रिय स्तरमा काठमाडौँ लगायत विभिन्न क्षेत्रहरूमा उहाँहरूले गरिराख्नु भएको छ मातृभूमि नेपालले यो देशमा विकल्प के प्रस्तुत गरेको छ के हुनुपर्दछ हामी मातृभूमि नेपालका अध्यक्ष टीकाराम पुरीसँग कुरा गर्नेछौँ माननीय वक्ता टीकाराम पुरीज्यू यहाँलाई पुनः स्वागत गर्न चाहन्छु यो देशमा परिवर्तनको लागि यहाँहरूले मातृभूमि नेपाल गठन गरेर विभिन्न कार्यक्रमहरू गर्दै विकल्पहरू प्रस्तुत गर्नुभएको छ तपाईँहरूको चाहिँ विकल्प तपाईँहरूले यो देशमा चाहेको परिवर्तन के हो के हुनुपर्दछ नेपालको परिस्थिति के छ भन्दाखेरि राजनीति अस्थिर छ हामीले 72 सालको संविधान जारी गरेपछि यो मुलुकमा अब द्वन्द्व समाप्त भयो राजनीतिक द्वन्द्व अब चाहिँ हामी सुशासन विकास र समृद्धिमा अगाडि बढ्छौँ भन्ने चाहिँ हामी सबै नेपाली जनताले सोचेका थियौँ तर त्यो अनुसारले नेपाल अगाडि बढ्न सकेन र अहिलेसम्म आइपुग्दाखेरि करिब यो 8 वर्षको दौरानमा के भयो भन्दाखेरि अस्थिर राजनीति भयो राजनीतिमा भ्रष्टीकरण भएको छ कर्मचारी तन्त्रमा भ्रष्टीकरण छ जनताले सुशासनको अनुभूति गर्न पाएका छैनन् र आर्थिक रूपमा यो मुलुकको स्थिति दर्दनाक छ प्रतिवर्ष घाटा बजेटहरू बनिरहेको छ अघि यहाँले पृष्ठभूमिमा भने जस्तै 85% बजेट चाहिँ अहिले चाहिँ साधारण खर्च साधारण बजेट बनेको छ 15% हारारीमा मात्रै विकास बजेट छ जबकि 35 वर्ष अगाडिको कुरा गर्दा 65-70% चाहिँ विकास बजेट हुने रहेछ यो मुलुकमा हो त्यो आज घट्दै घट्दै 15 त्यो पनि ऋण लिएर चलाउनु पर्ने अवस्था भयो अब बजेट पनि के हो भन्दाखेरि यसपटकको बजेट भन्ने 18 खर्ब 60 अर्ब 20 करोडको बजेट त्यो आएको छ अब त्यो बजेट मध्येमा 11 खर्ब हाराहारीमा चाहिँ राष्ट्रबाट सङ्कलन हुन्छ र अरू बाँकी चाहिँ आन्तरिक ऋण र वैदेशिक चाहिँ नि सहायताबाट चाहिँ यो मुलुक धान्ने भनेर चाहिँ सरकारले प्रस्तुत संसदमा गरेको परिस्थिति छ यसले के देखाउँछ भन्दाखेरि हामी आर्थिक रूपमा प्रतिवर्ष झन् समस्यामा अगाडि चाहिँ जाँदैछौँ अब यसले गर्दाखेरि यो निरन्तर यो घाटा बजेट कहिलेसम्म हामीले यो मुलुकले धान्न सक्छ भन्ने कुरा छ अर्को सँगसँगै अघि पनि कुराहरू आए प्रतिवर्ष करिब 8 लाखको हाराहारीमा नेपालीहरू विदेशीका छन् त्यसमा पनि त्यसमध्ये पनि करिब 2 लाख विद्यार्थीहरू चाहिँ प्रतिवर्ष नेपाल छोडेर चाहिँ अब अन्य देशमा पठन पाठन गर्न गएको परिस्थिति छ र त्यसले के देखाउँछ भन्दाखेरि हाम्रा नेपालीहरूले नेपालमा बस्ने वातावरण सिर्जना भएको छैन अब गाउँ रित्तिएको छ हामीले जुन 72 सालको संविधान
जारी गर्दाखेरि आशा गरेका छौँ, जुन कल्पना गरेका थियौँ त्यो अनुसार मुलुक अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि राजनीतिक पार्टीहरू कति सफल असफल भन्ने कुरा भन्दा पनि अब हामीले नेपालमा यो संविधानको विकल्प अहिले चाहिँ सोच्नुपर्छ भन्ने ठाउँमा मातृभूमि नेपाल अहिले त्यहाँ पुगेको छ। संविधान परिवर्तन गर्नुपर्छ भन्ने विकल्पमा हामी आइपुग्यौँ, संविधान परिवर्तन नगर्दासम्म यो समस्या अब समाधान हुँदैन मुलुकको यो विकराल समस्या। अहिलेको परिस्थितिमा हामीले 72 सालको संविधान जुन जारी गरेर यहाँसम्म आउँदा हामी प्र्याक्टिसमा गयौँ, प्रयोगमा गयौँ, अब त्यो अझै पनि हामी यो प्रयोगलाई अगाडि बढायौँ भने मुलुकले चाहिँ भोलि निकास पाउन सक्दैन, यही समस्यामा रुमलिरहन्छ भन्ने हाम्रो ठहर छ। अब यो देशको संविधानकै कुरा गर्दा के कुरामा परिवर्तन गर्नु? अब सबैभन्दा पहिले हिजो संविधान बनाउँदाखेरि हाम्रा दलहरूले के गरेछन् भन्दाखेरि अहिलेको परिस्थितिमा हामीले विश्लेषण गर्दाखेरि उहाँहरूले राजनीतिक दलको व्यवस्थापन गर्नुभयो, कार्यकर्ताको व्यवस्थापन गर्ने ढङ्गले सोच्नुभयो, तर मुलुकको लागि सोचाइ पुगेन भन्ने अहिले हाम्रो ठहर छ। त्यो भनेको के हो भने कार्यकर्ताहरूको व्यवस्थापन भयो, अब राजनीतिक पार्टीहरूको व्यवस्थापन भयो, द्वन्द्व व्यवस्थापन भयो, तर मुलुकको व्यवस्थापन भएन। मुलुकको व्यवस्थापनका लागि यो मुलुक कसरी अगाडि बढ्न सक्छ, हाम्रो आर्थिक र सामाजिक रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर त्यो रूपमा चाहिँ पार्टीहरूले सोचेनन्। र के भयो त भन्दाखेरि अहिले आउँदाखेरि हामी त्यसको शिकार भयौँ। पहिलो कुरा, अहिलेको पहिलो आवश्यकता भनेको हाम्रो राजनीतिक स्थायित्वको। अहिले हामीले यो चाहिँ नि 8 वर्षको दौरानमा 2 आम निर्वाचनहरू भइसकेका छन्। 2 आम निर्वाचनमा चाहिँ स्थायी सरकार बन्न सकेन, त्यति मात्रै भएन, सङ्घीय सरकार मात्रै होइन प्रदेश सरकार पनि स्थायी बन्न सकेन। र यसले के भयो त भन्दाखेरि अस्थिर राजनीति भयो। मुलुकको सरकार नै अस्थिर छ भने अन्य आर्थिक र सामाजिक कुरा त झनै अस्थिर हुने भए, त्यसले गर्दा यो अस्थिर राजनीतिको हामी शिकार भयौँ। र अब हाम्रो सरकार स्थायी बन्न पर्यो, 5 वर्षसम्म सरकार चल्न सक्नु पर्यो। अब हामीले प्रतिनिधि सभालाई चाहिँ समानुपातिक पद्धतिबाट हटाउनुपर्छ। भनेको अर्थ के हो भने प्रत्यक्ष निर्वाचित प्रणालीबाट अथवा पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्रतिनिधि सभाको चयन हुनुपर्छ। त्यसको अलावा हामीले राष्ट्रिय सभालाई समानुपातिक आधारमा चाहिँ हामीले राष्ट्रिय सभाको गठन गर्न। यहाँले भन्नुभयो 1 नम्बरमा पहिलो कुरा निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो। हुन पनि नेपालमा 7 सालदेखि आजसम्म कुनै पनि एकजना प्रधानमन्त्रीले 5 वर्षसम्म मुलुक चलाएको अवस्था छैन। महत्त्वपूर्ण कुरा गर्नुभयो, यो निर्वाचन प्रणाली रहेसम्म मुलुकमा अस्थिरता कायम रहन्छ, त्यो हुनाले स्थायित्वको लागि पनि प्रत्यक्ष निर्वाचन प्रणाली आवश्यक छ भन्ने कुरा गर्नुभयो यहाँले पहिलो कुरा। त्यसपछिको अर्को विकल्प चाहिँ के हुनु पर्छ? अब दोस्रो विकल्प भनेको के हो भने हाम्रो नेपाल अहिले 2 छिमेकीको तुलना गरौँ भने नेपाल ज्यादै सानो छ। हाम्रो भनेको 1,47,181 वर्ग किलोमिटर हाम्रो क्षेत्रफल हो। र हाम्रो पार्टीहरूले के गरे भन्दाखेरि सङ्घीय व्यवस्थामा चाहिँ नेपाललाई लगे। सङ्घीय व्यवस्था कहाँ ठिक हुन्छ भन्दाखेरि जहाँ ठुलो मुलुक हुन्छ भौलिक रूपमा विशाल, जस्तै चाइना भयो होइन, छिमेकी इन्डिया भयो होइन, अन्य विश्वका ठुल्ठुला मुलुकहरूमा सङ्घीय प्रणाली छ। तर हाम्रो नेपाल जुन एउटा ती ठुला मुलुकका एउटा प्रान्त जत्तिकै एउटा राज्य जस्तो हाम्रो क्षेत्रफल भएको मुलुकमा 7 प्रदेशमा नेपाललाई विभाजित गरियो। हेर्नुहोस्, जहाँ 7 सरकार बने, प्रदेश सरकार बने, अनि एउटा चाहिँ सङ्घीय सरकार भयो होइन। यति सानो मुलुकमा, यत्रो भूगोल भएको मुलुकमा यो सङ्घीय व्यवस्था आवश्यक नै थिएन र सङ्घीय व्यवस्थामा मुलुकलाई लगियो। किन लगिएछ भनेर अहिले विश्लेषण गर्दाखेरि त्यो सङ्घीयता भनेको आफ्नो कार्यकर्ताहरूलाई, राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नका लागि लगियो। तर अहिले समस्या के भयो त भन्दाखेरि सबैभन्दा ठुलो कुरो देशको स्रोतले पुगेन। अहिले तपाईँले बजेट हेर्नुहुन्छ भने अहिले प्रदेश सरकारहरूले 7 प्रदेश सरकारले जम्मा बजेट चाहिँ 278.67 चाहिँ यो अरबको बजेट अहिले बनाएका छन् प्रदेश सरकारहरूले। त्यो बजेट के हो त भन्दाखेरि
त्यो बजेटको मलाई सदुपयोग होला जस्तो लाग्दैन. त्यसै पनि हाम्रो नेपालमा 100% 25% मात्रै बजेटको प्रयोग हुन्छ, अरू बिचमै हराउँछ. त्यो हामी सबैलाई थाहा छ. त्यत्रो ठुलो धनराशि नेपालका लागि अहिले प्रदेश सरकारले खर्च गरेको परिस्थिति छ. त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि आर्थिक रूपमा नेपालले अब प्रदेश सरकारलाई धान्न सक्दैन. अब यहाँहरूलाई भनौँ, 550 माननीय जीवहरू हुनुहुन्छ. सरकार अथवा क्याबिनेटमा रहने मात्रै मानिसहरू करिबन पनि हाम्रो सरकारमा रहने व्यक्तिहरू 100 हाराहारीमा जम्मा टोटल अब कहिले घट्छ कहिले बढ्छ, किनभने त्यो त मुख्यमन्त्रीको इच्छा चाहना अनुसार चाहिँ क्याबिनेट एक्सटेन्सन गर्न सकियो, सानो पनि बनाउन सकियो. त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकारको आवश्यकता छैन. अर्को पनि छ, मैले पहिलो कुरा भौगोलिक रूपमा पनि हाम्रो नेपाल सङ्घीय व्यवस्था चाहिँदैन भन्ने कुरा गरेँ. दोस्रो कुरा, आर्थिक व्यवस्थापनका हिसाबले पनि, सुरसाधनका हिसाबले पनि नेपालले त्यो बजेट व्यवस्थापन गर्न सक्दैन, धान्न सक्दैन भन्ने कुरा गरेँ. तेस्रो कुरा मैले के भन्छु भन्दाखेरि प्रशासनमा पनि हाम्रो के हो भने ठुलो दुविधा हो. कति कामहरू सङ्घीय सरकारले गर्ने, कति कामहरू प्रदेश सरकारले गर्ने, कति स्थानीय सरकारले गर्ने भन्दाखेरि त्यहाँ पनि प्रशासनिक काम गर्न पनि दुविधा हो. त्यस कारणले गर्दाखेरि हामीले यो प्रदेश सरकारको औचित्य छैन. अब मैले अर्को तेस्रो विकल्प पनि भनौँ, म तेस्रो विकल्पमा के गर्छु भन्दाखेरि हामीले महसुस गरेका कुरा 2046 हाम्रो समाज केमा गयो भने दलीय व्यवस्थामा गयो. घरमा आफ्नो परिवारभित्र पनि विभिन्न दलका मानिसहरू भए, परिवार पनि विभाजित भयो, समाज विभाजित भयो, टोल विभाजित भयो, प्रतिस्पर्धा भयो, लाइन्समा भयो, रोटरीमा भयो, विभिन्न पेसागत र व्यावसायिक सङ्घ संस्था पनिमा पनि के भयो त भन्दाखेरि राजनीतिकरण भयो. त्यो हुँदाहुँदै हाम्रो स्थानीय तहमा के भइदियो भन्दाखेरि पार्टीका, खास गरेर पार्टीले टिकट दिने, त्यसमा पनि पार्टीको आफ्नो गुट वा आफन्तलाई अयोग्य मान्छेहरूलाई टिकट दिने, अयोग्य मान्छेहरूले त्यसमा चाहिँ पार्टीको चुनाव हुँदाखेरि विजय हासिल गर्ने, अनि माथि 5 चाहिँ उसले स्थानीय तहमा नेतृत्व गर्ने, जसले गर्दा चाहिँ अयोग्य मान्छेहरूको त्यहाँ प्रवेश भयो. त्यो सँगसँगै पार्टीगत रूपमा चाहिँ इलेक्सनमा उसले विजय प्राप्त गरेर त्यो चाहिँ स्थानीय तहको नेतृत्व गर्दाखेरि के भयो त भन्दाखेरि अर्को समस्या, उसले त्यहाँको जनतालाई दलीय आधारमा व्यवहार गर्ने भयो. यो चाहिँ हाम्रो पार्टीको, यसलाई चाहिँ यसो गरौँ, यो चाहिँ विरोधी पार्टीको, यसलाई भन्ने भयो. त्यस कारणले गर्दाखेरि हाम्रो अर्को संविधान के बनाइन्छ भने यसबाट मुक्त पाउनको लागि हाम्रो परिवारमा, हाम्रो टोलमा, हाम्रो चाहिँ छरछिमेकमा, हाम्रो पालिकामा, स्थानीय तहमा चाहिँ दलीय आधारमा अब हामीले चाहिँ स्थानीय तहको निर्वाचन गर्नु हुँदैन, प्रतिनिधित्व गर्नु हुँदैन, त्यहाँ चाहिँ निर्दलीय आधारमा गर्नुपर्छ, यो पनि संविधानमा संशोधन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. मातृभूमि नेपालले यो देशको अस्थिरता अन्त्यको लागि समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्दछ, प्रत्यक्ष निर्वाचन प्रणाली कायम गर्नुपर्दछ, प्रदेश खारेज गर्नुपर्दछ, नगरी हुन्न प्रदेश खारेज, मुलुकको लागि अत्यन्तै बोझ भएको छ, व्यापार घाटा भएको छ, अनावश्यक खर्च भएको छ, साथसाथै स्थानीय निकाय स्वतन्त्र हुनुपर्दछ, दल रहित हुनुपर्दछ भन्ने उहाँले अभियान सञ्चालन गर्नुभएको छ. यो देशको लागि यति राम्रो अभियानको लागि अभियान सञ्चालन गर्नुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु. पुनः हामी छलफलको क्रमलाई अगाडि बढाउँछौँ. म माननीय वक्ता डाक्टर विजय मिश्रज्यूतिर म जान चाहन्छु. यो देशको अहिलेको वर्तमान परिस्थितिलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ, कस्तो छ त यो साँच्चीकै यो देशमा चाहिँ यो सङ्कट भनिएको अथवा नैराश्यताको बाडल मडारिएको भन्ने, आर्थिक रूपमा सङ्कट होइन, जताततै अस्थिरताको अवस्था होइन, यो समग्र पेरिफेरीलाई यहाँले कसरी हेर्नु भएको छ, त्यो सही हो अथवा होइन के हो? एउटा भर्खर संसदभित्र एकजनाले एउटा बजेटको कागज च्यात्तै गरेको तपाईँहरूले हेर्नुभयो, राजेन्द्र लिङ्गदेनजीले. उहाँले योभन्दा अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमै नेता आयो भने चोरायो भन्छ भनेर सुन्नुभएकै थियो. यो दुइटै कुरा सापट लिने हो भने नेताहरूलाई कुन रूपमा हेरिएको छ भने छर्लङ्ग हुन्छ. उहाँ आफै पनि स्वयं नेता नै हो, नेताले नै नेताको मूल्याङ्कन गरेको त सर्वखुट्टा सर्वले देख्छ भन्ने कुरा हुन्छ नि त. त्यसो भएपछि के देखिन्छ भनेदेखि हामीले हेर्दाखेरि त नेता चाहिँ एनी हाउ सत्तामा जाऊ अनि मिलेर कमाऊ, पैसा कमाऊ, मस्ती गर भनेर गएको उहाँहरू. सरकार छ र भन्ने जस्तो लाग्छ मलाई, किनभनेदेखि गृहमन्त्रीले 100 कार्यक्रम देखाउनु भयो,
मैले भन्छु त 100 कार्यक्रम किन देखाउनु निर्मला पन्त के भयो त चाहिँ भन्नु न महिला सुरक्षा तिमी त पहिले त्यहाँ आयो गिरिबन्धु टी एस्टेटको के भयो बोल्नु न बोल्ने बोल्नु न सहकारी काण्ड अथवा तपाईँले अरू धेरै यस्ता यस्ता कारण छ कि दर्जनौँ कारण छन् अहिले गिरिबन्धु भयो यति ओम्नीदेखि लिएर सबै तपाईँले हेर्नु भने ललिता निवास प्रकरणको पनि अदालतले मन्त्री परिषद स्तरीय निर्णयकोलाई पनि अनुसन्धानको दायरामा ल्याउनु भनेर प्रधानमन्त्रीलाई पनि कारवाहीको दायरामा ल्या भने हो नि त तर जुवा यस्तो गएर घरमा गएर बा हजुर भनेर इन्टरभ्यू लिएर दुईवटा पूर्व प्रधानमन्त्रीहरू होइन बाबुराम भट्टराई र हाम्रो माधव कुमार नेपाललाई गरेको देखिहाल्नुभयो यो सबै हेर्दा के देखिन्छ एउटै यसमा थपिहाले सरकार चाहिँ नभएकै अवस्था हो यो देशमा सरकार छ डमी हुन्छ नि हामी कहिले यहाँ के अरे खेल्छौँ नि डमी जस्तो हो किनभनेदेखि यो सरकार त अनुभूति छैन सरकारको अनुभूति नभएकै जस्तो अवस्था हो तपाईँलाई कस्तो लाग्छ हात उठाउनुहोस् त होइन नभएकै जस्तो हो श्राद्धमा बिरालो बाँधेको यस्तो हुन्छ नि मान्छे भने श्राद्धमा बिरालो बाँध्छन् नि ए बाँध्नु पर्ने रहेछ पहिले भनेर एउटा सरकार बनाउनु पर्छ अरे भनेर हामी म पढेको कहाँ भनेदेखि महेन्द्र मोरङ क्याम्पसमा पढ्दाखेरि तपाईँलाई कहानी सुनाउँछु म त्यो तिनटोलियाबाट क्याम्पस आउँथेँ महेन्द्र मोरङ क्याम्पस उहाँलाई सबै तपाईँलाई धेरै थाहा होला अनि बाटोमा केटाकेटीहरू चाहिँ आधा केटाकेटीहरू पुलिस भनेर आधा चाहिँ विद्यार्थी भनेर खेल्थे क्या विद्यार्थीले जुस लगाउने पुलिसले चाहिँ गएर हिर्काउने केटाकेटीले खेल्ने क्या हामीले गर्ने विद्यार्थीले आन्दोलन क्याम्पसमा त्यही देखिरहेको विद्यार्थीले आन्दोलन गर्ने पुलिसले कुट्ने अनि त्यो चाहिँ खेलै बनाएको जस्तो यहाँ पनि के अरे फलानाले पनि सरकार बनाएको छ हामीले पनि बनाउनुपर्छ भन्ने मात्रै हो जस्तो यहाँ कुरा के छ भनेदेखि सरकार त बनायौँ प्रधानमन्त्री हुनुहुन्छ तर प्रधानमन्त्रीले के गर्नुभयो त अब हेर्नुहोस् त एउटा परराष्ट्र नीति पनि हाम्रो एक छैन सबै अब प्रधानमन्त्रीको कुरा गर्दा डाक्टर सिके राउतले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि सार्वजनिक मिडियामा उहाँले भन्नुभएको हो के अरे प्रचण्डलाई चाहिँ मैले एउटा समस्याको विषयमा कतिपल्ट लिएर गएँ प्रचण्डले कर्मचारीलाई 10 पल्ट चाहिँ यो समस्या समाधान गर भनेर भन्नुहुन्छ तर प्रचण्डलाई प्रधानमन्त्रीलाई कर्मचारीले टेर्दैनन् भनेपछि यो देशको हेड अफ द स्टेट होइन प्रधानमन्त्रीलाई कर्मचारीले नटेर्ने भनेपछि अब अरूलाई चाहिँ कसले टेर्ला किसामा भनेपछि यो राज्य कहाँ रहेछ सरकार कहाँ रहेछ होइन अब सरकार खोज्दा कहाँ भेटिन्छ भन्ने यहाँले भनेको कुरा चाहिँ सही हो जस्तो डाक्टरलाई यहाँ एउटा पोइन्टमा जाउँ हामीले यहाँ अडियन्सले पनि सबै अडियन्सले हात उठाएर के भन्नुभयो त भन्दा सरकार छैन भन्ने कुरा तपाईँले राख्दै गर्दा पोल मतले पनि त्यो देखायो यो सरकार त छैन अब सरकार छ हुन्छ भन्ने आधार सहितको चाहिँ राजनीति कुन आधार बनाउँदाखेरि चाहिँ देशमा सरकार छ भन्ने देखाउन सकिन्छ त हो यसको लागि चाहिँ अघि हाम्रो उपरी के अरे हाम्रो के हुन्छ तपाईँले पुरी सरले जुन भन्नुभयो नि यसो हेर्नुभयो भने के छ विकल्प चाहियो यो संविधान मैले भने 600 अरब खर्च गरेर बनाएको संविधान हिजो अस्ति एकजना मन्त्रीले त्यो पनि गृहमन्त्री उप प्रधानमन्त्री एनजिओको म खाजा खान्न भनेर जुरुक्क उठेर हिँड्नुभयो अरे भनेर निर्णय आयो तर त्यो एनजिओले आइएनजिओहरूले खर्च गरेर बनाइदिएको संविधान हो त्यो संविधानमा बनाउने क्रममा एनजिओ आइएनजिओहरूको पैसा ती सांसदहरू जो अहिले भइरहेछन् धेरै 2-3 पटक सांसद भएकोहरूले तिनीहरूले कति गरेर गरे अब एउटा शब्द बराबर संविधानको एउटा शब्द बराबर हिसाब गर्ने हो भने 50,000 रुपियाँ लाग्छ त्यति खर्च गरेर बनाएको संविधान अहिले हामीले प्रयोग गर्दाखेरि त्यो युजफुल भएन अथवा त्यसलाई रद्दीको टोकरीमा फाले पनि भयो किनभनेदेखि मैले पनि भनिरहेको छैन हाम्रो पुरी सरले मात्रै भनिरहनु भएको छैन शेरबहादुर देउवाले एकपल्ट के भने सामानपाती हटाउनुपर्छ भने यसरी भन्दाखेरि त्यही त हो नि तर कसरी हटाउनु त फेरि छैन एकपल्ट बोलिदिए कसले बोलिदिनु भनेको थियो बोलिदिए सक्यो फेरि त्यही होला के कसले बोलिदिनु भनेको थियो बोलिदिए सक्यो अर्को तपाईँले हेर्नुभयो भने यो अहिले सरले यहाँ भन्नुभयो कि हामीले सामानपाती हटाउनुपर्छ तर उहाँले सामानपातिक सबै हटाउनुपर्छ भन्नुभएको होइन फेरि त्यो अर्थ लाग्छ प्रतिनिधि सभाको सामानपातिक हटाएर राष्ट्रिय सभामा चाहिँ फेरि त्यो सामानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाको अहिले जुन किसिम छ हजुर नीति निर्माणको थलो प्रतिनिधि सभा जहाँ अल्पसङ्ख्यक के अरे सङ्ख्याका मान्छेहरू उपस्थित भएर नीति निर्माण गर्ने ठाउँमा चाहिँ अल्पसङ्ख्यक मान्छे नपुगेपछि हाम्रो सांसदहरूको हातमा आज के बहस गर्नुपर्ने थाहा छैन सांसदको योग्यता तोकिएको छैन सांसदहरूलाई विधेयक के हो भन्ने कुरा ट्युसन पढाउनुपर्छ सचिवहरूले उपसचिवहरूले सहसचिवहरूले एनजिओ आइएनजिओहरूको बजेट ल्याएर एउटा विज्ञ बनाएर एउटा ड्राफ्ट पठाइदिन्छन्
अनि के छ भने पोलिट ब्युरो सिस्टम संसदभित्र चारजना नेताहरू सिके राउतले भनेको कुरा फेरि साबट लिनुपर्ने भयो, चारजना सेन्डिकेटमा छ, यो यसो भनेको हामी थपडी बजाउने हो कि होइन सोध्छन् नेताहरूले, केपी बाला सोध्लान्, शेरबहादुर देवबाला सोध्लान्, प्रचण्ड जिल्ला सोध्लान्, यस्तै जीहरूलाई सोधेर उनीहरूले ल थपडी बजाउने भने पास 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 भनेर कराउने मात्रै हो भनेपछि त्यो के भने थपडी माराहरूलाई हामीले सांसद बनाएर पठाएका छौँ जसले गर्दाखेरि ती सांसदहरूले गरेको कामहरू भन्दा अरूले ट्विस्ट गरेको एउटा संविध एउटा कानुनभित्र तपाईँले हेर्नुभयो भने एउटा शब्दको विकल्प राख्नलाई करोडौँ खर्च गर्न तयार हुन्छन्। हजुर, पढ्न नजाने मान्छेहरूको सङ्ख्या कति छ? अब त्यो भने त्यो अक्षर पढ्न नजाने मान्छेहरूको प्रतिनिधि गरेर संसदभित्र जानुपर्छै पर्दैन। यदि गएन भने त्यो संसदले बनाएको नीति नियम चाहिँ त्यो गरिब अथवा अनपढ मान्छेले पालना गर्नुपर्छै पर्दैन त। हो, सामान्यतः राष्ट्रसभामा जान्छ नि त, राष्ट्रसभाले के विधेयकमा छलफल गर्दैन र तर एक यसमा मैले एउटा थप्न पनि चाहेँ, हामीले एजेन्डामा नि प्रस्तुत गरिसकेका छौँ। अब समानुपाति घटिसकेपछि के महिलाको प्रतिनिधित्व नहुने, जनजातिको नहुने, दलितको नहुने, अल्पसङ्ख्यकको नहुने भन्ने प्रश्न छ नि, सबैको हुन्छ, अल्पसङ्ख्यकको नि हुन्छ, महिलाको हुन्छ, जनजातिको हुन्छ, तर उहाँहरू प्रत्यक्ष लडेर आउनुहुन्छ तर त्यसलाई आरक्षित सिटको रूपमा राखिन्छ, चक्रीय प्रणालीको आधारमा उहाँहरूलाई राखिन्छ, जति प्रतिनिधित्व हुनुपर्ने हो त्यति प्रतिनिधित्व हुनुपर्छ, हुनुहुन्छ तर टिका लगाएर होइन, प्रतिनिधित्व हुन्छ एक हिसाबमा, त्यसरी हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा समेट्न सक्छौँ, गर्ने त्यही नै हो त्यसको मोडल चेन्ज। अझ राष्ट्रिय सभाको कुरा गर्दा पनि समानुपातिकता हामी नहटाउनै सक्छौँ नि, त्यहाँ त प्राज्ञिक व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरू होइन, दिग्गज व्यक्तित्वहरूलाई लैजाने, तर प्रत्यक्ष रूपमा त्यो चाहिँ एकदम फेर ढङ्गबाट होइन, सबैभन्दा सर्वमान्य तरिका के हुन्छ त्यसरी हामी लैजान सक्छौँ। जस्तो एउटा कुरा के हुनसक्छ भनेदेखि, हामीले म मधेसमा घुम्न जाँदाखेरि कसरी विकल्प हुन्छ सोद्धा के भन्थ्यो भनेदेखि, यसो गरौँ न, एउटा समय जस्तो दलित समुदायको पनि चाहियो भन्ने छ, महिलाको पनि चाहियो भन्ने छ, यसमा चाहिँ के भने एउटा क्षेत्रमा यो क्षेत्रमा यसपटक महिला जसले उठाए पनि महिला मात्रै उठ्न पाउने भनेपछि महिला आउने हो, चक्रीय प्रणालीद्वारा त्यो गर्न सकिन्छ, अर्कोपल्ट अर्को क्षेत्रमा गरौँला त्यसरी मिलाउन सकिन्छ, त्यो मिलाउन सक्ने विज्ञहरू नेपालमा टन्न छन् तर त्यो मिलाउनै चाहँदैनन्, किनभनेदेखि समानुपातिकमा भयो भने श्रीमतीलाई राख्न पाइयो, सालीलाई राख्न पाइयो होइन, त्यस पछाडि गएर आफन्तलाई अथवा व्यापारीहरू पैसावालालाई राख्न पाइयो, करोडौँमा बिक्री गर्न पाइयो, आर्जनको स्रोत। अब तपाईँले त्यो बिक्री गरेको त मैले यतिमा किनेँ भनेर एकजना माडवारी समुदायको मान्छेले विराटनगरकै एकजना महिलाले मैले 7 करोड दिएर किनेको फलनालाई भने पनि नाउ भन्ने, त्यति मात्र होइन डाक्टर साहब, एउटा कुरा भन्छु, यो प्रणाली कस्तो रहेछ भन्दाखेरि हार्ने व्यक्तिहरू पनि जहिले सत्तामा रजाई गरिराख्ने कि, आज 32 सिटको प्रधानमन्त्री देख्नु भएको छ तपाईँले, प्रजातन्त्र भनेको त जहिले नि बहुमतै रुल गर्ने हो नि, हामी कहाँ त बहुमतै नआउने कि प्रजातन्त्र, त्यही भएर हामीले चाहिँ यो अर्थ प्रजातन्त्र भनिरहेछौँ, यो पूर्ण प्रजातन्त्र होइन, यो देशमा पूर्ण प्रजातन्त्र आवश्यक छ होइन त डाक्टर साहब, प्रजातन्त्र भनेर लोकतन्त्र भन्यो, गणतन्त्र भन्यो, तिनटै कुरा यहाँ आवश्यक छैन भनेर हामी के भन्दैछौँ, हाम्रो पुरुषहरूले के भन्नुभयो, स्थानीय लोकल लेभलमा स्वतन्त्र निर्वाचन हुनुपर्छ भने कति गजबको कुरा ल्याउनु भएको छ, अहिले पनि केही प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने छन्, नेपालमा कमजोरी भावना भइरहोस्, तरल स्थिति भइरहोस् भनेर पश्चिमाहरू अथवा दक्षिणका देशहरू यिनीहरूले हामीहरूलाई अप्ठ्यारो स्थितिमा पारिरहेका छन्, हामी चाहिँ के गर्छौँ भने उनीहरूको आशीर्वाद लिएर प्रधानमन्त्री हुनलाई कमर कसेर लाग्छौँ। दर्शकवृन्द, अब हामी यहाँ उपस्थित हुनुभएका आदरणीय माननीय नागरिक ज्यूहरूबाट यो देशको वर्तमान अवस्था तपाईँहरूले कस्तो पाउनु भएको छ भनेर हामी प्रश्न सोध्नेछौँ, एकचोटि हात उठाउनु होला। नमस्कार, सबभन्दा पहिला त म दिनेश सरलाई यो आजबाट यो सार्वजनिक सुनवाई प्रोग्राम सुरु गर्नुभएकोमा धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। धेरै वर्ष पहिला उहाँले सार्वजनिक सुनवाई चलाउनुहुन्थ्यो, म पनि सहभागी हुन्थेँ, मलाई एकदमै मनपर्ने प्रोग्राम हो यो, त्यसैले फेरि पनि यो कार्यक्रममा आएकोले म एकदम खुसी छु। हामी जनताहरूलाई नै उहाँले माननीय बनाइदिनु भयो, त्यसमा त झन् धेरै धेरै धन्यवाद उहाँलाई। म के भन्न चाहन्छु भने अब सरकारले केही गरेन भनेर सबैजनाले भन्नुहुन्छ, खाली गाली गर्नुहुन्छ, यहाँ सब धेरै कुराहरू आइसकेको छ, हामी जनता नै त्यस्तै हो होइन, हामी जनताकै गल्ती छ, किनभने हामी यसले गरेन भन्छौँ, 4-5 वर्षपछि चुनाव हुन्छ, फेरि तिनैलाई हामीले जितार पठाउँछौँ होइन, हाम्रै दोष छ क्या त्यसमा, उहाँहरूको दिमागै त्यस्तै छ, लुटेर खाने, सरकारमा जाने भनेकै कमाउँदा रहेछ क्या, कमाउन चाहिँ जाने रहेछ क्या, हामीले त देश बनाउन जानुहुन्छ भन्ने सोचेका थियौँ तर होइन रहेछ,
कमाउन जाने ठाउँ चाहिँ थलो चाहिँ हाम्रो नेपालमा सरकार चाहिँ भएछ क्या. होइन अरू देशमा त सरकारमा भएकाले विकास गर्छन् देशमा, तर हाम्रो देशमा कमाउन जाने रहेछन्. त्यही भएर नपढेका शिक्षित युवा जाति सबै विदेश पलायन हुने. अझ मलाई त चित्त नबुझिरहेको समावेशी भन्नुहुन्छ, अनि सबै त्यो ल्याप्चे लाउनेहरूलाई चाहिँ समानुपातिकमा लगेर के चाहिँ काम गर्नु होला उहाँहरूले, उहाँको दिमागले के चाहिँ गर्छ. मैले भन्नु खोजेको दुई चारजना नेताहरू उहाँहरू त ताली बजाउने अनि महिनाको तलब बुझ्ने खाने त्यही त हो. अनि त्यस्ता त्यस्तालाई मैले उहाँ टिका सरले जुन कुरा भन्नुभयो नि समानुपातिकलाई समानुपातिक चाहिँ राख्नु भएन, प्रत्यक्ष चुनावमा जाउँ त्यसपछि चाहिँ समानुपातिकलाई राष्ट्रिय सभामा लगेर राखौँ, त्यो कुरा एकदम सहमत भएँ म, एकदम चित्त बुझ्यो. अनि त्यसपछि प्रदेश पनि खारिज गर्नुपर्छ भन्नुभयो, त्यसमा पनि म एकदम सहमत छु. किनभने प्रदेशको कामै छैन नि, हाम्रो यति सानो देशमा सात सातवटा प्रदेश छ. सबै साँच्चै भन्ने हो भने पार्टीकै नेताहरूलाई राख्ने ठाउँ हो क्या त्यो. विकासको कामतिर एउटा पनि ध्यान छैन. जहिले सरकार ढाल्ने सरकार बनाउने को जाने, गृहमन्त्रीमै गृहमन्त्री नै चाहिन्छ भने आफ्नो कर्तुतहरू लुकाउन ढाकछोप गर्न गृहमन्त्री चाहिने. अब गृहमन्त्री नै मेन ठाउँमा भएपछि उहाँको सहकारी ठगी प्रकरण जुन आइरहेछ नि त्यो त उहाँ नै गृहमन्त्री भएपछि कसरी छानबिन्नुहुन्छ, मलाई त्यही चाहिँ चित्त बुझिरहेको छैन क्या. देश बनाउँछु भनेर आउने नेता हामीले त एकदमै ठुलो आशा गरेको थियौँ नि, होइन र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ युवाहरू आउनु भएको छ, नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो टुडी खेलमा उफ्री उफ्री. अहिले त्यो ठाउँमा गएर एकदम हाते मालो गरेर काँधमा काँध मिलाएर केपी बाह्र प्रचण्डलाई साथ दिएर हिँडिराख्नु भएको छ. के छ त्यहाँ, मोहनी लाग्छ कि बुढापाकाहरूले मोहनी लाएर तन्त्र मन्त्रले जालमा पारेको हो कि रविजीले भन्नु पऱ्यो क्या. यो होइन भने देश बनाउन गएको नेता चुपचाप जे भन्नु त्यही, बुढो मान्छेले जे भन्नु त्यही, पुराना नेताहरूले जे जे भन्नु त्यही त्यही मानेर बसिराख्नु भएको छ. हामीले के आशा गर्ने, हामी निरन्तर बर्बादीको यात्रामा छौँ. हाम्रा समग्र दक्ष अर्धदक्ष श्रम शक्ति या बौद्धिक शक्ति यो दुईटै चिज योजनाबद्ध अघोषित रूपमा यो राजनीतिले यो देशको राज्य सत्ताले निरन्तर देश निकाला गरिराखेको छ. काङ्ग्रेस एमाले माओवादी यो मुलुक बनाउन 70 वर्षको राजनीतिक इतिहास बोकेका पार्टीहरू छानबिन गरेर कारवाही गर्ने भने प्रत्येक पार्टीमा 100 भन्दा 100 भन्दा माथि नेताहरू भ्रष्ट छन्. राज्यबाट प्राप्त गर्ने सुविधाको हरण गर्ने थिति उनीहरूले बनाएका छन्. आज राज्यका कुनै पनि निकायले त्यो भ्रष्टाचार विरुद्ध कारवाही हुँदैन, ढाकछोप गरिन्छ. त्यसकारण हामी जस्ता चेतना भएका मान्छेहरूले यो देशमा एक्जिक्युटिभ राष्ट्रपति जो जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ, र अघि तपाईँले नै भन्नुभयो यो समानुपातिक प्रणाली भनेको साली ज्वाइँ कसले धेरै पैसा दिन्छ, व्यापारी निजी स्कुलको व्यापारीलाई टिकट दिएर दलले पैसा उठाउने प्रवृत्ति छ, यो खारेज हुनुपर्छ, एउटा अपराध त्यहाँ हो. त्यो कुरामा पनि हाम्रो चाहिँ सहमति छ. म यसमै थप्न चाहेँ, टिकाराम पुरी सरलाई पनि म सोध्न चाहन्छु. त्यो नेपालका राजनैतिक दलहरूले चाहिँ भनाइ र गराइमा चाहिँ फरक छ कि. अब योभन्दा अगाडिकै कुरा गर्दा पनि त्यहाँ विभिन्न दलहरू, अब एमालेकै कुरा गरौँ अथवा माओवादीको कुरा गरौँ अथवा मधेसवादी दलको कुरा गरौँ, उनीहरूको एजेन्डामा उनीहरूको नीति सिद्धान्त राजनैतिक दर्शनमा चाहिँ यो देशको अब प्रमुख कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुन पर्यो भन्ने नै छ. कङ्ग्रेस बाहेक थियो उनीहरूको दुई तिहाइ पनि पुग्थ्यो तर गर्दैनन् नि. एक हिसाबमा उनीहरू यो हार्नेले नै जित्ने प्रणाली, हार्ने व्यक्ति नै मन्त्री बन्ने प्रधानमन्त्री बन्ने, त्यो गर्नुको उद्देश्य भनेर चाहिँ नमरुन्जेलसम्म चाहिँ आफू शक्तिमा रहिराख्ने, आफूले जति भ्रष्टाचारका काण्ड गरे पनि त्यो आफू बचिराख्ने, आर्यघाट नपुगुन्जेलसम्म पनि सत्तामा बसिराख्ने, अरूलाई हस्तान्तरण नगर्ने नेपाली नागरिकहरूलाई चाहिँ एकदमै नैराश्यता चाहिँ सृजना गर्ने अनि विदेश जान बाध्य बनाउने, मर्न जान बाध्य बनाउने, होइन, ताकि सक्षम मान्छे यहाँ नबसुन्, असक्षमहरूले चाहिँ मुलुक चलाउन् भन्ने अवस्थै हो जस्तो लाग्छ. तपाईँको आफ्नो विश्लेषण चाहिँ के छ? पहिलो कुरा, यहाँले जुन भन्नुभयो राजनीतिक पार्टीहरूको भनाइ एकातिर गराइ अर्कोतिर, हामीले राजनीतिक पार्टीहरूको दस्तावेज हेऱ्यौँ भने नेपाल पहिले नै स्विजरल्यान्ड भन्नुपर्ने. हाम्रा पुराना स्वर्गीय नेता कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो नेपाललाई चाहिँ अब स्विजरल्यान्ड जस्तै चाहिँ बनाउँछु भनेर कुनै समयमा. पछाडि
अहिलेका प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर. स्विजरल्यान्डको धेरै उदाहरणहरू आए. राजनीतिक दस्तावेज हेर्ने हो भने, उहाँहरूका दस्तावेज हेर्ने हो भने, हामी धेरै अगाडि स्विजरल्यान्ड बनिसक्नुपर्ने हो, त्यस्तै बन्नुपर्ने हो. तर त्यो सँगसँगै अर्को पनि, 72 सालको संविधान यहाँले पढ्नुभयो भने नेपाललाई चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थामा चाहिँ जाने भनेर चाहिँ संविधानमा प्रश्न लेखेको छ भनेको समाजवादमा पुर्याउने. समाजवादको चाहिँ हामीले एउटा आधार बनाउने भनेको त के होला भने, स्वास्थ्य, शिक्षा, रोजगारी होइन, र उसको शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने होला राज्यले. त्यो कसरी गर्ने होला? त्यो कसरी सम्भव छ? त्यो कसरी सम्भव छ भन्दाखेरि, सबैभन्दा पहिलो कुरो त मुलुकमा राष्ट्रिय उत्पादन हुनु पर्यो. हाम्रो राजनीतिक पार्टीहरूले समाजवाद ल्याउँछन् चाहिँ भन्ने, तर काम चाहिँ उल्टो के गर्ने भने, आफ्ना कार्यकर्तालाई काम नगर, पार्टीको झोला बोक हिँड, समाजवाद यसरी आउँछ भनेर अहिले पनि उहाँहरूले त्यो कुरा फलाकिरहनु भएको परिस्थिति हो. सबैभन्दा पहिलो कुरा त नेपाल अथवा हाम्रो मुलुक आर्थिक रूपमा सम्पन्न हुनु पर्यो नि समाजवाद ल्याउन. अहिले म भन्छु, अहिले अघि पनि कुरा आए, नेपालको स्वास्थ्य, नेपालको शिक्षा, नेपालमा रोजगारी दिने कुरा भए होइन, यी ग्यारेन्टी गर्ने कुरा भनेको त के हो त भन्दाखेरि, मुलुक त समृद्ध हुनु पर्यो नि, मुलुकमा अवस्था हुनु पर्यो नि. अहिले पनि नेपाली सक्छ भने शिक्षामा सबै प्राइभेट स्कुललाई राष्ट्रियकरण गरेर अहिले पनि उसले चाह्यो भने आफैसँग राख्न सक्छ. अघि यहाँ एकजना वक्ताले प्रश्न पनि सोध्नु भएको छ तपाईँलाई, यही जोड्न आउँदैछ. 7 लाख मान्छे चाहिँ श्रम स्वीकृति लिएर चाहिँ आज प्रत्येक वर्ष बाहिरिरहेको छ भने, 1 लाख चान्चुन मान्छे चाहिँ विद्यार्थीहरू चाहिँ आज बाहिरिरहेको अवस्था छ. यत्रो जनसङ्ख्या बाहिरिरहेको, युवा शक्ति बाहिरिरहेको अवस्थामा तपाईँको मोडालिटीको जुन समाजवादको मोडालिटी छ नि, त्यसलाई हेल्प गर्नको लागि त्यो युवा शक्ति बाहिरिसकेपछि चाहिँ कसरी सम्भव छ त? अनि एउटा थपी, स्थायी रूपमा बसोबास गर्ने गरी नै 79,000 त अघिल्लो साल नेपालीहरू गए, यो देशै छोडेर त्यागेर गए एक हिसाबमा अर्को देशको नागरिक बन्नको लागि. अहिले तपाईँले चाहिँ हेर्नुहुन्छ भने, हाम्रा कतिजना नेपाली काङ्ग्रेसका कार्यकर्ता काम दिइन्छन्, नेता कार्यकर्ता हिसाब गरौँ, कतिजना नेपाल कम्युनिस्ट पार्टी एमालेका छन्, कतिजना माओवादीका छन्, वा अरू पार्टीहरूका मानिसहरू काम नगरी चाहिँ भाषण गरेर मात्रै हिँड्छन्, ती मान्छेले काम गर्नु पर्यो नि. हामी प्रत्येक नेपालीहरू उत्पादनमा जोडिनु पर्यो. समाजवाद चाहिँ के हो त? हो, तपाईँले के, समाजवाद भनेको समग्र जुन समाजमा हामी बस्छौँ, समाजको साझा समस्याहरूलाई साझा रूपमा समाधान गर्न सक्यो, आफू मिलेर गऱ्यो भने सक्यो, त्यसले तल्लो तपाईँदेखि माथिसम्म साझा रूपमा समाधान गर्नु. तर यहाँ के भन्छन्, म सिङ्गापुर जस्तो बनाउँछन्, म कहिले स्विजरल्यान्ड बनाउँछु भने, अस्ति बालनले म होइन काठमाडौँलाई बरु भक्तपुर जस्तो बनाउँछु भने, हेर्नुहोस् है, सुन्नु भएको छ नि त. तर अब त्यस पछाडि प्रचण्डले अस्ति फेरि नि कुरा, मैले पहिले सिङ्गापुर बनाउँछु भने, गएर हेरेपछि त बरु नेपाली काठमाडौँ टिक्छ, नेपाली टिक्छ, अब म नेपाल बनाउँछु भनेछन् उसले, हेर्नुहोस् है, अब म नेपालै बनाउँछु भने त्यो त अब कस्तो छ भनेदेखि, प्रचण्ड त पुरा सामन्त बन्नलाई कम्पिटिसन गर्दैछन्, म्याराथन दौडा कुदिरहेका छन्, सामन्त बन्न नै गएर साम्यवाद भन्थे, तर सामन्तप्रति उन्मुख भएर गइसके, यिनीहरूले गर्न सक्दैनन्, नयाँ पुस्ताले गर्छन् कि भनेर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनियो. अब राष्ट्रिय रवि लामिछाने पनि के भयो भने, ठुलो माछा भन्दै बिस्तारै उखाएर ऊ आफै ठुलो माछा भइसके. अब आफै ठुलो माछा भएपछि अब हामीले के गर्ने त भन्दाखेरि, जुन जोगी आए पनि कानै चिरेको भएपछि त अब यो संविधान चेन्ज गर्न मान्छन् भने मान्छन्, होइन भनेदेखि के भनेदेखि, म त के भन्छ थाहा छ, यिनीहरूले त टेर्दैनन् किन पैसा खान पाएका छन्, घुस खाने कसैलाई कुनै संविधानी नियुक्ति गर्नु पऱ्यो भने 3 जना बस्छन् नि, अनि फोटो आउँछ, म मुसु मुसु हाँसेर हेर्छु, के भन्छ थाहा छ, यिनीहरूले के भन्छ, ल मेरो फलाना मान्छे छ यति करोड दिँदैछ, तेरो को मान्छे छ त कति पैसा दिन्छ, त्यसबाट मलाई कति कमिसन दिन्छ, त्यही कुरा मात्रै गर्छन्, अनि जसले बढी पैसा दिन्छ उसलाई नियुक्ति गर्छ. डाक्टर साहबलाई मैले यहाँ रोक्न चाहे, यो त बेरी बिथार हामीले सबै आम जनताले दिनका दिन भोगिरहेका विषयवस्तु छ, यसमा हामी जानकार नै छौँ. अबको निकास चाहिँ के, तपाईँले अघि डाक्टर साहबले आफ्नो किताब पनि लेख्ने कुरा गर्नुभयो होइन, नेपालको समाजवाद कस्तो हो, नेपालको तपाईँले हेर्नुभयो भने अहिले त हामीले समाजवादतिर जानुभन्दा पनि सबभन्दा पहिले हामीले के गर्नु पर्यो भनेदेखि, हाम्रो निर्वाचन प्रणाली जुन छ नि, यो निर्वाचन प्रणालीले अङ्गगणित पुऱ्याएर प्रधानमन्त्री हुन पाइने छ,
यो निर्वाचन प्रणाली बदलेपछि समाजवाद आउँछ त हो यो निर्वाचन प्रणाली बदलिसकेपछि तपाईले जो मानिस अहिले भुइँ मान्छेहरू छन् भुइँ मान्छेलाई संसदमा ल्याउने गरी बनाउनु पर्यो निर्वाचन प्रणाली जसले गर्दाखेरि उनीहरूले गरेपछि के हुन्छ नि भुइँ मान्छेले आफ्नो समस्या बुझेका हुन्छ नि त अनि त्यो समस्याका आधारमा समस्या समाधान गर्ने अहिलेको जति पनि ऐन कानुनहरू छ कार्यविधिहरू छ सबै भुइँ मान्छे समेट्नका लागि नै समानुपातिक प्रणाली बनाएर यो संविधान बनाइयो यो ठाउँमा आइयो भने यसरी बनाएको संविधानले त काम गरेन भने तपाईँले कस्तो मोडालिटी प्रस्तुत गर्नु खोज्नु भएको तपाईँले भुइँ मान्छे ल्याउनु खोज्दाखेरि त्यहाँनिर के भने भेग रूपमा कानुन लेखियो सालीलाई ल्याउनु पाइँदैन नातेदार जस्तो अहिले वकालत गरेर लड्न गइरहेछ नि मान्छे त्यहाँ हिजो अस्ति पेसी थियो भएन किनभने फेरि त्यो मानिस मेरोमा उसमा थियो त्यही भएर चाहिँ मैले उसँग गर्दिनँ भने एउटा आएछ नि यो संविधान त फल्ट आयो भनिदिनुहोस् कि तपाईँले जनतालाई आम जनतालाई भनिदिनुहोस् कि अब कुन विकल्प कस्तो खालको प्रणाली राजनीतिक प्रणाली बनाउँदाखेरि चाहिँ नेपालमा साँच्चीकै समाजवाद आउँछ त प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने 3 करोड जनताको भोट प्रत्यक्ष उसले पाएको हुन्छ सबैको अनुहार हेर्नुपर्ने हुन्छ उसले मेचीदेखि महाकालीसम्म हेर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा समग्र सबैतिर बराबर विकास हुन्छ भन्ने हो र त्यसले गर्दा हामीले के देख्छौँ भनेदेखि त्यसैले अबको विकल्प कि कार्यकारी राष्ट्रपति कि त कार्यकारी प्रधानमन्त्री डाक्टर साहबले एउटा उदाहरण हामीले सिक्किमको पछिल्लो उदाहरण भोगेका छौँ कार्यकारिणी व्यक्ति हुँदाखेरि इन्डियाले आफ्नो भूभाग चाहिँ सिक्किमले चाहिँ आफ्नो भूभाग इन्डियालाई बुझाउनु पर्ने बाध्यतात्मक परिस्थिति बनेको छ त्यो स्थिति नेपालमा आउँदैन भन्ने ग्यारेन्टी के छ कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुँदाखेरि हामीले अलिकति डक्टरमा राख्नु हामीले व्यक्त गरिरहेको कार्यकारी राष्ट्रपति कस्तो राम्रो कुरा बालेन कार्यकारी राष्ट्रपति भइदियो भने बालेन कार्यकारी प्रधानमन्त्री भइदियो भने जसले ग्रेटर नेपालको फोटो राखेर बसिरहेका छन् जसले हिन्दी फिल्महरू चल्ने भएर त्यत्रो गरिरहेको छन् अहिले भारत उस भारतको लागि बालेन आफै भालु कन्भर्ट भएको छ अब त्यस तब हामीले हेर्नु पऱ्यो क्या हामीले सुरुदेखि नै कुन संस्कारबाट हुर्केको मान्छे छन् महाकाली सन्धि पारित गरेर नदी बेच्नेहरूलाई एउटा नदी दिने प्रधानमन्त्री हुनेहरूलाई फेरि बनायो भने त त्यही हुन्छ एउटा चाहिँ यस्तो पनि हो व्यक्तिको अनुहार हेरेर पनि थाहा हुँदैन फेरि व्यक्तिमा चाहिँ परिवर्तन पनि हुनसक्छ नि हिजोको नेताको भनाइ र गराइमा फरक छ क्रान्तिकारी नेताहरू आज कस्तो भइसक्यो त्यो हुनाले हामीले यो कुरालाई प्रष्ट रूपमा भनेका छौँ कार्यकारी राष्ट्रपति नै यो देशको लागि चाहिन्छ तर अहिले यो विज्ञान र प्रविधिको जमानामा निर्णय अधिकार भनेको मुख्य विषयमा जनतालाई दिनुपर्छ त्यो जनताले तुरुन्तै निर्णय दिन सक्छन् दर्शकवृन्द अब हामी यहाँ उपस्थित हुनुभएका आदरणीय माननीय नागरिकज्यूहरूबाट यो देशको वर्तमान अवस्था तपाईँहरूले कस्तो पाउनु भएको छ भनेर हामी प्रश्न सोध्नेछौँ एकचोटि हात उठाउनु होला नमस्कार दिनेश सर उहाँ तपाईँहरूले अहिलेसम्म संविधान भन्दै हुन्छ संविधान कहाँ छ भनेर सोधेँ क्या मैले त्यस कारण नेपालमा संविधान छैन सरकार पनि छैन अहिले तपाईँले गृहमन्त्री प्रधानमन्त्री बाहेक अरू मन्त्रीको नाम सोध्नुहोस् मलाई कुनै पनि आशा आउँदैन संविधानले ल्याएको पर्यो नि त्यो त त्यस कारणले त्यो संविधान छैन सर संविधान खालि कसरी सरकार लडाउने कसरी सरकार बनाउने कसलाई लडाएर पछार्ने उतै भित्र कसलाई गर्ने ती 4-5 जनाको भित्रमा छ अहिले आजको दिनमा सरकार र संविधान भेट्न गाह्रो छ भन्ने कुरा तपाईँ एकदम संविधानै छैन भेट्ने पनि छैन छँदै छैन जम्मा 5 जना छ संविधान अघि भन्नुभएको चाहिँ माननीय होइन कि उहाँहरू पहिला मान्य जस्तै हुनुहुन्थ्यो तर अहिले उहाँहरू चाहिँ अपराधी जस्तो भइसक्नु भएको छ अघि नै सरले भन्नुभएको जस्तो एउटा राजदूत बनाउनु पऱ्यो भने बार्गेनिङ हुन्छ पैसा भएको मान्छे राजदूत बनियो पैसा भएको मान्छे सामान्य एउटा त्यो कालीमाटीको तरकारी बजारको त्यो व्यवस्थापनको अध्यक्ष हुनको लागि 10-15 लाख पाउनु पर्दो रहेछ एउटा बौद्धको गुम्बा व्यवस्थापन समितिको अध्यक्ष हुनु पऱ्यो भने 15 करोड रुपियाँ बोकेर जानुपर्ने रहेछ पशुपति विकास कोषको सदस्य सचिव हुनु पऱ्यो भने 1 करोड रुपियाँ बोकेर जानुपर्छ अनि उहाँहरूले त्यो पैसा उठाउनको लागि फेरि पनि हुनु पऱ्यो फेरि उहाँले भ्रष्टाचारी गर्ने हो त्यो समग्रमा बिग्रेको भ्रष्टाचारले हो भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो नेताहरूको सोच परिवर्तन हुनु पऱ्यो यो संविधान परिवर्तनै हुनुपर्छ यो निर्वाचन प्रणालीले हामी कहीँ पुग्दैनौँ समानुपातिक घटाउनुपर्छ प्रत्यक्ष निर्वाचन प्रणालीमा जानैपर्छ अझ सकिन्छ भने प्रत्यक्ष राष्ट्रपति निर्वाचनै हो उहाँ नेताजीहरूको जबसम्म मिलेर खाने हाम्रो खाने पालो हो भनेर सोच्नुहुन्छ तबसम्म देश बन्दैन चाहे हिजो अस्ति मदन भण्डारीको कुरा गरौँ वर्तमानको बालेन शाहको कुरा गरौँ त्योभन्दा केपी ओलीका कुरा हो यी पात्रहरूको कुरा गर्यो भने कुनै समयमा सफल हुन्छ कुनै बेला असफल हुन्छ र ती पात्रले नै हामीलाई फेरि एउटा खाडलमा लगेर जाकिदिन्छ अनि पात्रको टिप्पणी गर्ने पात्रको हाय गर्ने पात्रलाई डोमिनेसन गर्ने प्रणालीभन्दा बाहिर हामी जानुपर्छ र अहिलेको यो व्यवस्था जुन छ यो व्यवस्था भनेको परम्परागत नेतावादी व्यवस्था हो नागरिक केन्द्रमा रहन सक्ने व्यवस्था के हो
कसरी नागरिक बलियो हुन्छ भन्ने विषयमा विमर्श र विश्वास निकाल्यौँ भने हामी निश्चय नै गन्तव्य भेट्छौँ। उहाँले भनेको कुरा अहिले नेतावादी व्यवस्था हो, यो जनतावादी व्यवस्था होइन भन्ने कुरामा तपाईँहरूको समर्थन छ, त्यही हो। अब नेतावादी व्यवस्थाको अन्त्य गरी जनतावादी व्यवस्था चाहिँ यो देशमा लागू गर्नु पर्यो, नागरिक केन्द्रमा रहने व्यवस्था। यो देशमा जम्मा दुईटा व्यक्तिहरू सुध्रियो भने यो देश बन्छ। त्यो दुईटा व्यक्तिमा पहिलो व्यक्ति यो देश बिगार्ने पहिलो व्यक्ति हो ब्युरोक्रेसी। मान्छेको जीवन अस्थायी छ, जागिर स्थायी बनाइदिया छ। जागिर स्थायी बना, जब ऊ जागिर खान्छ, जागिर स्थायी भइसकेपछि उसले देश दुनियाँमा अघि मात्रै चाहिँ एकजना चाहिँ मित्रले चाहिँ भन्नुभयो, प्राइम मिनिस्टरको ले भनेको एउटा कर्मचारीले चाहिँ टेर्दैन। त्यसैले पहिलो कुरो के गर्नुपर्छ भने स्थायी कर्मचारी यो देशबाट हटाउनुपर्छ। कर्मचारीको कम्तीमा बढीमा 5 वर्ष करार नियुक्ति गर्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो, यो व्यवस्था फेलर भइसक्यो, 1, 2, 3 यो व्यवस्थाको काम छैन। त्यस कारणले अब अघि चाहिँ टिकाराम पुरी सरले जुन कन्सेप्ट चाहिँ भन्नुभएको छ, म मेरो भित्र हृदयदेखि उहाँको त्यो कन्सेप्टलाई म पूर्णतया स्वागत गर्न चाहन्छु। र यो देशमा अब चाहिँ कार्यकारी प्रमुख हुनुपर्छ र यो प्रदेशको कामै छैन। हेर्नुहोस्, यो प्रदेशलाई पूर्णतया खारिज गरिनुपर्छ। सरकारी कर्मचारीलाई चाहिँ स्थायी गर्ने होइन, 5 वर्ष करार गर्नुपर्छ। राम्रा कामहरूलाई राम्रो गरेको भनेर भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। यति मात्र हो देशमा के भनेदेखि चाहिँ भ्रष्टाचारको बिगी बिगी भयो। कर्मचारीहरूले अघि सरले भने जस्तै स्थायी भनेको हाम्रो जीवन त स्थायी हुँदैन भने कर्मचारी तन्त्र स्थायी हुन्छ, कोही पनि स्थायी हुँदैन। त्यसको अन्त्य हुनुपर्दछ, भ्रष्टाचारको अन्त्य हुनुपर्दछ र राज्य सत्ता सञ्चालन गर्ने प्रणाली पनि अहिले खराब छ। वास्तवमा अघि टिकापुरी सरले भन्नुभयो के भनेदेखि चाहिँ देशै सानो देश छ, कुनै देशको एउटा प्रान्त जस्तो हाम्रो देश छैन भने अब यसमा चाहिँ 7 संहिता चाहिन्थ्यो, चाहिने थिएन। यो त किन आफ्नो कार्यकर्ताहरूलाई अल्झाउनलाई, बिजी राख्नलाई एउटा स्पेस बनाएको हो। वास्तवमा त्यो एक किसिमले भनियो भने यो संहितालाई हामीले खारिज गर्नुपर्छ, निर्वाचन प्रणालीलाई हामीले यो चेन्ज गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली त्यही नै देशको लागि एकदम उत्तम व्यवस्था हो। दिनेश्वरको आयोजना गरेको हुनाले मलाई धेरै खुसी लाग्यो। उहाँ धेरै ट्यालेन्टेड देशभक्त एउटा चाहिँ नेपाली चाहिँ युवा भएको हुनाले यसले धेरै समृद्ध जस्तो मलाई लागेको छ। मूल कुरा, यो संविधानै गलत हो, यो दलाल पुँजीवादी निजीकरण व्यवस्था हो। यो व्यवस्थाले आम जनतालाई बेच्ने हो, जनता बेच्ने, युवा बेच्ने देश हो। अप्रत्यक्ष रूपमा मान्छे बेच्ने कारखाना के युवा जातिलाई बेच्ने र त्यहाँको रिमिटेन्स ल्याएर या लुटेर खाने र करोड गाडी चढ्ने उद्योग धन्दा भएका बेच्ने, अब उद्योग चलाउनु नदिने। उद्योग चलायो भने त के भने मान्छे यतै काम गर्छन् अनि मान्छे बेच्न पाइँदैन। यो समस्या छ, यो रणनीति हो, यो राज्य सत्ताको संरचनाै बदल्नुपर्छ भन्ने मेरो बनाइयो। मेरो मनमा लागेको कुरा चाहिँ, आफ्नो कोही मान्छे काम गर्न गयो भनेदेखि उहाँले हेर्ने त पैसा झर्ने ठाउँ छैन भने उहाँले कामै गर्नुहुन्न। अनि दोस्रो कुरो चाहिँ, जुन यो हाम्रो मन्त्री प्रधानमन्त्री राष्ट्रपति बन्ने जुन कार्यहरू छन् यसमा चाहिँ उमेरको हद लाग्ने हुनुपर्छ। रोगी मान्छेहरूले 3 चोटि किडनी फेरेर प्रधानमन्त्री हुनु पनि हुँदैन, किनभने त्यो भनेको देशद्रोहको कुरा हो। कति जनताहरूले सङ्घर्ष गरेर कति सक्षम जनताहरू चाहिँ बाटो हेरेर बसेको हुन्छन्, उनीहरू 3 चोटि 4 चोटि प्रधानमन्त्री हुनु नै हुँदैन, 1 चोटि बढीमा 2 चोटि त्यहाँभन्दा प्रधानमन्त्री राष्ट्रपति हुनु हुँदैन। त्यहाँबाट उहाँहरूले जुन पाउने सुविधाहरू छ, एउटा सामान्य सुविधा लिने हो, देशको सम्पत्ति लुट्नको लागि एकदमै सुख सुविधा सेक्युरिटी सबै किन चाहियो उहाँहरूलाई? एउटा जनताको प्रेमी हो भनेदेखि सेक्युरिटी किन चाहिन्छ र? एउटा सर्वसाधारण जस्तो हिँड्दाखेरि भइहाल्छन् जस्तो लाग्छ। आज यहाँ हामी माननीय नागरिक भनिसक्नुभयो, हामी माननीय सहभागीहरू छौँ, यहाँ एकदमै आशावादी छौँ। अब हामीले सबै हेरिसक्यौँ धेरै, अहिलेसम्म पनि हाम्रो देशमा समृद्धि र विकास भएन, आएको छैन। भनेपछि यो हाम्रो समृद्धि र यो विकास र यो सुशासन भनेको के हो? यसको अबको हाम्रो अध्यक्षज्यूबाट र म विनय सरबाट पनि म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ नोटबन्दी पनि हुनुपर्छ अब हाम्रो देशमा पनि, किनकि यसले पनि एकदमै हामीलाई कहाँ यहाँ भ्रष्टाचार बढेको छ, यो नोटबन्दीको पनि कुरा आओस् भन्ने मेरो यो जिज्ञासा छ। र साथै अब महिलाहरूको सहभागिताको कुरा भयो, हो यहाँ महिलाहरूको सहभागिता यहाँ फ्लोरबाट थपडी बजाउनेमा मात्र भएको हुनाले सत्तामा पनि महिलाहरूको सहभागितालाई चाहिँ उचित बाटो खुलाएर महिलाहरूलाई पनि अगाडि अग्र स्थानमा ल्याउन दिनुपर्छ, न कि
पुरी सर अब भनिदिनुस् कि यहाँ यत्र श्रोताहरूले दर्शकहरूले जुन क्वेशन राख्नु भएको छ तपाईँले जुन अभियान चलाइरहनु भएको छ त्यो अभियानले यी श्रोताहरू दर्शकहरूले उठाइरहेका आमूल प्रश्नहरू छन् त्यो प्रश्नको उत्तर दिने गरी चाहिँ तपाईँहरूले के ल्याउनु भएको छ अब सबैभन्दा पहिलो कुरा म यहाँ प्रश्न पारौँ हिमालय मातृभूमि फाउन्डेसन एउटा नितान्त सामाजिक संस्था हो यसले चाहिँ सुशासन विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाएको छ अहिले हामी केमा छौँ भन्दाखेरि सुशासन विकास र समृद्धिमा सबैभन्दा ठुलो बाधक कुरा भनेको चाहिँ यो राजनीति स्थायित्व भएन भन्ने हाम्रो ठहर हो र हामीले तिनवटा कुरामा संविधानमा संशोधन गरौँ भनेर भनिसकेका छौँ अब अर्को कुरा के हो भने प्रशासन भ्रष्ट भयो प्रशासन केले भ्रष्ट भयो भन्दाखेरि हाम्रो राजनीतिले प्रशासनलाई भ्रष्ट बनायो राजनीतिले गर्नुपर्थ्यो के हो भने भ्रष्टाचारबाट राजनीतिलाई मुक्त गरेर जनतामा सुशासन दिनुपर्थ्यो भयो के हो भने त्यही चाहिँ ब्युरोक्रासीसँग हाम्रो राजनीति मिलो र अनि के भयो त भन्दाखेरि राजनीति पनि भ्रष्ट भयो प्रशासन पनि भ्रष्ट भयो मिलिजुली उही अब काले काले मिलेर खाउँ भाले भने जस्तै भयो अब यसमा चाहिँ हामीले के सोच्नु पर्यो पहिलो संविधान संशोधन गरौँ त्यस पछाडि आम निर्वाचन आउला त्यसका विकल्प के हुन सक्छन् त्यो समयले बताउला भन्ने कुरा राख्न चाहे अर्को भनेको अब हामी नेपालमा समृद्धिमा जाने हो समृद्धिको आधार खडा गर्ने हो त्यो आधार खडा गर्ने चाहिँ समय अब आएको छ किनभने हाम्रो जेनेरेसनले अब तपाईँको के भन्दैछ भने तिमीहरूले हामीलाई सुशासन दिएनौ विकास दिएनौ समृद्धिको कुनै सम्भावना छैन नेपालमा भनेर आज विद्यार्थीहरू हामीले पढाएका विद्यार्थीहरू 12 कक्षापछि सबै विदेश गइरहेछन् धेरै ठुलो सङ्ख्या 2 लाख भनौँ न सबै नभनौँ 2 लाखको 2 लाख विद्यार्थीहरू प्रतिवर्ष नेपालबाट बाहिरिन्छन् ती फेरि के भयो भने त्यहीँ बसे त्यस कारणले हामीले के भन्न खोजेको भने नेपाललाई अब सुशासन दिलाउने हो नेपाललाई विकास गर्ने हो नेपालमा र नेपाललाई एउटा समृद्ध मुलुक बनाउने हो त्यसका विकल्पहरू त्यसका भोलिका दिनहरू त्यो समय परिस्थितिहरू बताउला अरू विकल्पहरू जन्मिन्छन् तर हाललाई चाहिँ के भनिदिनु सक्नु पर्यो भने यहाँ दर्शकहरूले पनि सोधिरहनु भएको पटकपट भ्रष्टाचारको अन्त्यको विषयवस्तुहरू महत्त्वपूर्ण रूपमा नेपालमा उठिरहेको छ तपाईँहरूले अघि यहाँ नोटबन्दीको कुरा पनि उठाउनु भएको थियो तपाईँहरूले कुन मोडालिटीबाट चाहिँ अब भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ भन्ने कुरा राख्न सक्नुहुन्छ सबैभन्दा पहिलो कुरा मोडालिटीको कुरा गर्नुहुन्छ भने राजनीति भ्रष्ट हुनु भएन र यो विषयमा हामी नेपालीहरूले खबरदारी गर्ने हो भन्ने कुरा नै अहिलेको प्रमुख कुरा हो सुशासन अहिलेकै मन्त्री सरकार छैन भनिरहेछौँ संविधानै छैन भनिरहेछौँ यही कानुनमा टेकेर सुशासन नेपालमा आउँदैन त्यति मात्रै होइन अहिलेकै न्यायालयले अहिलेकै प्रहरी प्रशासनले अहिलेकै त्यो स्थायी कर्मचारीहरू भन्नुभयो नि तपाईँले स्थायी कर्मचारीहरूले यो न्याय दिँदैनन् अथवा यो सुशासन हुँदैन त्यही भएर मैले बारम्बार के भन्ने गर्छु अहिले त प्रविधिको युग छ किनभने भ्रष्टाचारीलाई नै भ्रष्टाचारको लागि न्याय दिनलाई राखेको छ भने कहाँ हुन्छ राजनीतिक नियुक्ति भएका मान्छेहरूले अनि उनले त्यो न्याय दिनुपर्ने स्थिति भयो भने कहाँ हुन्छ हुँदै हुँदैन त्यही भएर मैले अहिले प्रविधिको युग छ अहिले जापान र चिनमा एउटा यस्तो कम्प्युटर छ यो भ्रष्टाचारी हो भने त्यो फेस रिडिङ गर्छ उसले पत्ता लगाइदिन्छ त्यो कम्प्युटर ल्याउनु नि यहाँनिर अथवा तपाईँले पोलिग्राफ टेस्ट भन्ने जुन छ बिमल घटी मगरको के अरे बहिनीको हत्या हुँदाखेरि त्यहाँ ल्याएर युज गरेको थियो नि तपाईँले हेर्नुभयो भने त्यो अहिले लुम्बिनीको त्यो हाम्रो ल्यारका लामा भन्ने छन् नि उसले उसको लकरमा एउटा गोली राखेको थियो अनि तपाईँलाई त्यो पोलिग्राफ टेस्ट लगाउँछु भनेर प्रहरीले भन्दाखेरि म मान्दिनँ भन्यो उसको मानव अधिकार हो उसले मानेन भनेर उसलाई लगाइएन फेरि लगाइएन जबसम्म त्यो पोलिग्राफ टेस्टका कुरा ती कुरा आधार प्राविधिक रूपमा यहाँनिर टेस्ट गराइँदैन तपाईँसँग हामीले केपीवाला मुद्दा लगाएर हराउन सक्दैनौँ तपाईँले प्रचण्डलाई मुद्दा लगाएर हराउन सक्नुहुन्न अनि हामीले खालि चिच्याएर कराएर मात्रै हुँदैन त्यसैले त्यो प्रविधिको प्रयोग किनभने जसलाई तपाईँले न्यायमूर्ति मान्नुभएको छ ती न्यायमूर्तिका पनि सयौँ कहानीहरू छन् जसले गर्दा उनलाई जनताले विश्वास गर्दैनन् र मैले भनेको होइन फेरि त्यही न्यायालयले नै एउटा कमिटी बनाएको थियो आयोग बनाएको थियो जसमा न्यायालयमा भ्रष्टाचार हुन्छ भनेर लेखेको छ मैले भनेको होइन फेरि त्यसबाट तपाईँले अर्को भन्नु र हामी के अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छौँ त्यसको आयोग त कसलाई बनाइएको छ हामीले हेरिहाल्छौँ बुझिहाल्छौँ नसा थाम्ने नारी थाहा पाइन्छ एउटा कुरा जस्तो 500 र 1000 नोट चाहिँ नोटबन्दी गर्नुपर्छ भन्ने कुरा यो हामीले अब धेरै अगाडिदेखि कुरा उठाइरहेको छौँ तर यस्तै बहसमा फेरि पनि ल्यायो भने कम्तीमा त्यो गर्न सकियो भने पनि नेपालमा कालो धन कमाउनेहरूको पैसा त्यो ठिक लाग्थे त्यस पछाडि के हुन्थ्यो भनेदेखि अहिले तर सुन त्यसलाई सुनमा कन्भर्ट गरिरहेको छन् भनेर फेरि कुरा आइरहेछ अब यो पनि के छ सुन तस्करीलाई रोक्नको लागि र त्यो के अरे 500 र 1000 नोटलाई त्यसलाई त्यहाँ तपाईँले चाहिँ नोटबन्दी गर्न सकियो भने सरहरूले धेरै राम्रो कुरा गर्नुभयो माननीय नागरिकहरूले पनि धेरै कुरा गर्नुभयो निर्वाचन प्रणाली परिवर्तन नभएसम्म यो मुलुकमा अस्थिरता हुन्छ
त्यो हुनाले स्थिरतातिर हामी जानुपर्दछ, कार्यकारी राष्ट्रपति हुनुपर्छ। त्यसमा हामीले भनेका छौँ निर्णय अधिकार भनेको अब जनतामा हुनुपर्दछ, सबै तहमा निर्णय अधिकार जनतामा दिने, तर प्रत्यक्ष निर्वाचन हुनुपर्दछ, समानुपातिक लगायतका निर्वाचन प्रणाली खारेज हुनुपर्दछ, प्रदेश खारेज हुनुपर्दछ। यो कुरा हामी सबैले मनन गरौँ होइन। अब प्रकाशजी केही थप्न चाहनुहुन्छ यसमा? यहाँ फ्लोरबाट पनि धेरै कुराहरू उठिरहेको छ। निराशाको जुन बादल मडारिरहेको नेपाली कन्टेक्स्ट जुन छ, यो कन्टेक्स्टलाई बदल्नका निम्ति हामीभन्दा अग्रज पुस्ताहरू पनि जुन तरिकाले लागिरहेको छ र यो हाम्रो पुस्ताहरू पनि जुन तरिकाले सोचिरहेको छ, यो दुइटै कुरालाई तालमेल गरेर जान सकियो भने नेपालको विकास, नेपालको समृद्धि र नेपालमा आमूल परिवर्तनको सम्भावना चाहिँ सन्निकट भविष्यमै देखिन्छ कि भन्ने सङ्केतहरू पनि देखा परेका छन्। पछिल्ला घटनाक्रमहरूले त्यो पुष्टि गरिरहेको छ भने हामी निराशा हैरानीको ठाउँबाट होइन कि आशाको ठाउँ, आशाको ज्योति बाल्नका निम्ति नै हामी यो अभियान सञ्चालन गर्दैछौँ र यो कार्यक्रमहरू लान खोजिरहेका छौँ। परिवर्तन त हामीले नै गर्ने हो। तपाईँ हामी संयुक्त रूपमा लाग्यौँ, जुरुमुरायौँ, आवाज उठायौँ, लागि पर्यौँ भने परिवर्तन अवश्य सम्भव छ। हामी परिवर्तनको दिशातिर चाहिँ लाग्छौँ र उहाँहरूलाई पनि हामी फेरि पनि विशेष रूपमा के आग्रह गर्न चाहन्छौँ भन्दा, आउँदै गरेको सन्निकटमा देखा पर्न गइरहेको जुन परिवर्तन छ, यो परिवर्तनमा तपाईँहरूको परिवर्तनको जुन पहलकदमी छ त्यसमा हस्तमा होस् हामी पनि गर्ने र तपाईँहरूले पनि त्यो गर्नुहुनेछ भन्ने आशा गर्दै हामी धेरै शुभकामना पनि यहाँको यो अभियान एकदमै सफल होस्, किनकि देश बदल्नु छ, परिवर्तन गर्नु छ। यो निराशा निराशाको कुरा आयो भन्ने पनि कुरा छ, निराशाको बादलबाट हामीले छिटो हटाउनु पनि छ यो मुलुकलाई, किनकि अहिलेको समयको आवश्यकता त्यो हो। अहिलेका नागरिकहरू धेरै सचेत भइसकेका छन्, अब झुक्क्याएर झुक्क्याउने जवाना छैन, केही समय अझै सकिएला झुक्क्याउन, तर अब सचेत नागरिकहरू भयो भने यो राजनीतिक ठगी बेमानी र झुक्क्याउने दिनको चाहिँ अन्त्य हुनेछ र दोषीलाई कारवाहीको कठघरामा ल्याइनेछ र ल्याउनु पर्दछ। यही भन्दै आजको कार्यक्रम हामी टुङ्ग्याउँछौँ है। आज